मृत्यु भइसकेको छ भने काभ्रेमा 273 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन बढ्दै समेत गइरहेको छ। दोलखामा 55 जनाले ज्यान गुमाएका छन् भने मकवानपुरमा सौतीस जनाले ज्यान गुमाएका छन्। यसै गरी रामेछापमा 29 जनाको ज्यान गएको छ भने सोलुखुम्बुमा 22 जनाको ज्यान गएको छ। ओखलडुकामा 17 पुगेको छ ज्यान गुमाउनेको संख्या भने सिन्धुलीमा 9 पुगेको छ। यसै गरी चितवनमा 8, सुनसरीमा 7, बारामा 6, पर्सामा 5, सर्लाहीमा 5, लमजुङमा 4, कास्कीमा 3, मोरङमा 2 जनाले ज्यान गुमाएका छन् भने भोजपुरमा 2 जनाले ज्यान गुमाएका छन्। यसै गरी ताप्लेजुङ 1, तनहुँमा 1, रुकुममा 1, रोल्पामा 1 र नवलपरासीमा 1, रौतहटमा 1, धनुषामा 1 जनाले ज्यान समेत गुमाइसकेका छन्। त्यसै गरी मानिसहरू हराइरहेको आफन्तको खोजीमा घरबाट निस्किन थालेका छन्। सुरुवातमा जति घाइते र मृतक फेला परेका थिए पछिल्लो समय थप शव फेला परेका छैनन् र अस्पतालले पनि भएका छन् निर्धक्क हिँड्न थालेको देखिन्छ भने बसन्तपुर क्षेत्रमा विभिन्न स्वयंसेवक नेपाली सेना प्रहरी लगायतकाहरू उद्धार कार्यमा जुटिसकेका छन्। सर्वसाधारण पनि अब सहयोगमा लागेका छन्। सहयोग गर्न चाहनेहरूका लागि विभिन्न सङ्घ संस्थाले रकम समेत सङ्कलन गरिरहेका छन्। दर्शकवृन्द, विपदका बेला सबैजनामा त्रास देखिएको छ। अहिले यहाँले स्क्रिनमा देख्न सक्नुहुनेछ, यो सुन्दाराको धरहराको दृश्य हो। मानिसहरू हराइरहेका आफन्तको खोजीमा घरबाट निस्किन थालेका छन्। धरहरामा अझै पनि उद्धार कार्य जारी छ। अझै पनि शवहरू फेला पर्न सक्ने आशंकामा उद्धार गरिएको छ। अहिले दृश्यमा तपाईँले धरहराको भग्नावशेष देख्न सक्नुहुनेछ। सुरुवातमा जति घाइते र मृतक फेला परे पछिल्लो समय थप शवहरू फेला परेका छैनन्। यस क्षेत्रमा यद्यपि केही दुर्गन्ध भने फैलिएको छ, सो क्षेत्रमा विच्छेद अवस्था देख्न सक्नुहुन्छ दृश्यमा यहाँले। यी मानिसहरू अब न्युरोडका गल्ली गल्लीबाट समेत निर्धक्क रूपमा हिँड्न थालेका छन्। अझै पनि यहाँले दृश्यमा धरहराको दृश्य देखिरहनु भएको छ, भग्नावशेषमा परिणत भएको छ धरहरामा। मानिसहरू अब न्युरोडका गल्ली गल्लीहरूमा निर्धक्क रूपमा हिँडिरहेका छन्, आफन्तको खोजीमा पनि रहेका छन्। बसन्तपुर क्षेत्रमा पनि विभिन्न स्वयंसेवक नेपाली सेना नेपाल प्रहरी परिचालित गरिएको छ। जनजीवन सामान्य बन्दै गइरहेको छ। नेपाली सेना नेपाल प्रहरीहरूले उद्धार गरिरहेका छन्, सहयोग गरिरहेका छन्। यहाँले दृश्यमा देख्न सक्नुहुनेछ उद्धार कार्य जारी रहेको छ। सर्वसाधारणहरू समेत सहयोगमा जुटिरहेका छन्। यो बसन्तपुर क्षेत्रको दृश्य हो। बसन्तपुर क्षेत्र समेत भग्नावशेषमा परिणत भएको थियो र बसन्तपुरमा अहिले विभिन्न सङ्घ संस्थामा आबद्ध युवाहरू पनि जुटेका छन् सहयोगका लागि। अब ठाउँ ठाउँमा भलिन्टियर्सहरू चाहिरहेको छ, रिसोर्स चाहिँ छ तर भलिन्टियर्स छैन नि त। त्यसलाई हामीले जो जो आर विलिङ टु डु होइन त्योहरूलाई नाम र नम्बर लेखिरहेको छ। बाहिर आउट अफ भ्याली जाने भए पनि आउट अफ भ्याली लेखिरहेको छ, हामीले ग्रुप बनाएर अनि आउट अफ भ्याली पठाइरहेको छौँ। अब अहिले चाहिँ हामीलाई धादिङको लागि धेरै चाहिरहेको छ, त्यसै अब विदिन 2-3 डेजमै धादिङमा पठाइरहेको छौँ होइन। त्यसको लागि हामीले साइनअप सिट राख्यौँ यता बसेर अनि भलिन्टियर्स कलेक्ट गरिरहेको छौँ अनि त्यसकै लागि हो यो डेस्क चाहिँ। अनि हामीले ठाउँ ठाउँमा यो डेस्क राखेका छौँ कि लाइक पाटन भक्तपुरमा छ, यहाँ एउटा ठाउँ ठाउँ डिफ्रेन्ट प्लेसेसमा 8-9 त्यहाँ गएर जति मान्छे आउँछन् त्यहाँ गएर साइनअप गरेर अनि हामीले आज नै अफिसमा गएर भोलिपल्ट फोन गर्छौँ। अब भोलिदेखि हामी सबै फोन गरेर भलिन्टियर्सहरू कलेक्ट गरेर अब त्यसलाई अब रिसोर्सहरू छ नि रिसोर्सहरूको युटिलाइज गर्नुको लागि भलिन्टियर्स कलेक्ट गरिरहेछौँ के त्यो सहयोग गर्न चाहनेहरूका लागि विभिन्न सङ्घ संस्थाले स्वयंसेवकका लागि नाम सङ्कलन समेत गर्न थालिसकेका छन्। यदि तपाईँ पनि सहयोग गर्न सक्नुहुनेछ भने विभिन्न ठाउँ ठाउँमा गएर
सङ्घ संस्थामा गएर आफ्नो नाम सङ्कलन गर्न सक्नुहुनेछ, स्वयंसेवक बनेर सहयोग गर्न सक्नुहुनेछ, सहयोगी हातहरू निकै बढिरहेका छन् यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। नेपालीहरू मात्र नभएर विदेशीहरू पनि सहयोग गरिरहेका छन्। बसन्तपुर क्षेत्रको दृश्य अघि हामी तपाईँलाई देखाइरहेका थियौँ। नेपाल प्रहरी, नेपाली सेना लगायत सर्वसाधारण र विदेशी पर्यटकहरू पनि सहयोगमा जुटेका छन्। सहयोगी हातहरू अघि बढिरहेको छ, यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। उद्धार कार्य जारी रहेको छ। युरो क्षेत्र बिस्तारै सामान्य हुन थालेको छ। सबैजना आआफ्नो काम गर्न थालिसकेका छन्। हिजो दिउँसोदेखि सामान्य बन्दै गएको छ काठमाडौँ उपत्यका। कस्तो थियो यो घर छिर्ने बन्द त हुन्छ नि, झर्ने गर्ने त्यस्तो हुन्छ, डर हुन्थ्यो मनमा हल्का, त्यो अलिकति डराउँदा पनि मान्छेहरूले त्यो मनबाट त्यस्तो बिस्तारै सब हट्दो गइरहेछ, कम भइरहेछ। युरोप क्षेत्रको दृश्य हो यो। रोजीरोटीका लागि मानिस आफ्नो व्यवसायतर्फ लागिसकेका छन्। यद्यपि भूकम्पको त्रास भने अझै हटेको छैन। 40 वर्षदेखि बसिरहेको मान्छे हरायो नि, अब हिजो अस्तिसम्म भुइँचालो थियो, अलिक कम भयो, कम कि भुइँचालो त छँदै छैन, त्यति साह्रो अब डर छैन, हामीलाई डर लागेन। यहाँले दृश्यमा देख्न सक्नुहुनेछ मानिसको चहल पहलसँगै ट्राफिक प्रहरी पनि व्यस्त देखिन्छन्। जनजीवन सामान्य बन्दै गइरहेको छ बिस्तारै। र दर्शकवृन्द, उच्च माध्यमिक शिक्षा परिषदको परीक्षा बोर्डले आउँदो जेठ 1 गतेबाट हुने कक्षा 11 को परीक्षा अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगित समेत गरेको छ। र आज बिहान 10 बजे बसेको परिषदको परीक्षा बोर्डको बैठकले परीक्षा स्थगित गरेको परिषदका सदस्य सचिव नारायण कोइरालाले जानकारी दिनुभएको थियो। वैशाख 20 गतेबाट हुने कक्षा 12 को परीक्षा समेत स्थगित गरिएको छ। र परिषदले कक्षा 12 र 11 को परीक्षा सञ्चालन सम्बन्धी सूचना चाहिँ 15 दिन अगाडि दिने जनाएको छ। र यसरी शिक्षा मन्त्रालय अन्तर्गत विशिष्ट श्रेणीका कर्मचारीले 15 दिनको, प्रथम र तृतीय श्रेणीका कर्मचारीले 10 दिनको र अन्य कर्मचारीले चाहिँ 5 दिनको बराबरको तलब भूकम्प पीडितहरूको सहयोगका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको शिक्षा मन्त्रालयका प्रवक्ता हरि रम्सालले जानकारी समेत दिनुभएको छ। सहयोगी हातहरू बढिरहेका छन्। देशभरिका सबै गैर सरकारी संस्था तथा नेपालमा कार्यरत अन्तर्राष्ट्रिय संस्थाको नियन्त्रण, नियमन र परिचालन गर्ने समाज कल्याण परिषदको बैठक पनि विनाशकारी भूकम्प गएको 5 दिनपछि आज मात्र बसेको थियो। र बैठकले तत्काल भूकम्प पीडितका लागि 35 करोड रुपियाँ बराबरको उद्धार तथा राहत सामग्री उपलब्ध गराउने समेत जानकारी दिएको छ। यसपछि पनि थप सहयोग जुटाउन प्रयत्नशील रहने बताइएको छ। दर्शकवृन्द, राजधानी छोडेर आआफ्नो गन्तव्यतर्फ लाग्नेहरूको भिड पनि उत्तिकै देखिन्छ। यहाँले दृश्यमा विभिन्न जिल्लाको दृश्यहरू देख्न सक्नुहुनेछ। बर्दियाको कुरा गर्नुपर्दा बर्दियाको बजनाहा गाविस वडा नम्बर 8 र 9 का बाढी पीडितहरूले समेत भूकम्प पीडितका लागि सहयोग रकम जुटाएका छन्। उनीहरूले ज्याला मजदुरी गरेर जम्मा गरेको 1,26,000 रुपियाँ सङ्कलन गरी जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत भूकम्प पीडितलाई उपलब्ध समेत गराएका छन्। विभिन्न ठाउँमा ठुलो क्षति भएको छ। जिल्ला जिल्लामा र काभ्रेको कुरा गर्नुपर्दा काभ्रेका विभिन्न स्थानमा भूकम्प प्रभावितहरूले अहिलेसम्म सरकारी राहत समेत पाउन सकेका छैनन्। सरकारले विभिन्न ठाउँमा राहत वितरण गरिरहेको बताए पनि काभ्रेमा अझैसम्म पनि भूकम्प पीडितहरूले सरकारी राहत पाएका छैनन्। घर भत्किएपछि खुला आकाश मुनि बसिरहेका कतिपय पीडितहरूले अहिलेसम्म त्रिपाल समेत नपाएको गुनासो गरेका छन्। आज भूकम्प गएको 5 दिन भइसक्यो, 5 दिनसम्म पनि उनीहरू खुला आकाश मुनि बस्न बाध्य छन्। काभ्रेका गैरी बिसौना, देवपुर, चन्टेनी मण्डन लगायतका विभिन्न गाविसमा एउटा पनि घर बाँकी छैन, पुरै जीर्ण भएको छ सम्पूर्ण घरहरू भूकम्पका कारण। र भूकम्पबाट काभ्रेमा हालसम्म 273 जनाको मृत्यु भइसकेको छ भने करिब 40,000 परिवार घरबार विहीन भएका छन्। तर अझै पनि उनीहरूले खाने बस्ने व्यवस्था पाएका छैनन्, उनीहरूले त्रिपाल समेत पाएका छैनन्, सरकारले दिएको राहत समेत पाउन सकेका छैनन्। 40,000 घर परिवार विस्थापित भएका छन् काभ्रेमा।
यसैगरी गोर्खाको कुरा गर्नुपर्दा गोर्खामा अहिलेसम्म 391 जनाको ज्यान गइसकेको छ भने गोर्खामा पछिल्लो समय राहत सामग्री वितरण र घाइतेको उद्धारका लागि तीव्र पारिएको थियो। गोर्खा पनि निकै ठुलो रूपमा क्षति भएको छ, त्यसका लागि 3 हेलिकप्टर समेत गोर्खामा परिचालन गरिएको छ। हेलिकप्टरले लारपाक, लापु, उहिया, घुम्दा लगायतका ठाउँमा खाद्यान्न सामग्री पुर्याउने र ती स्थानबाट घाइतेहरूलाई गोर्खा सदरमुकाममा ल्याउने कार्य भइरहेको समेत जानकारी दिएको छ। यसै गरी जिल्लामा विभिन्न स्थानबाट राहत सामग्री सङ्कलन हुने क्रम पनि गोर्खामा जारी छ। गोर्खामा भूकम्प पीडितहरूका लागि राहत सामग्री उपलब्ध गराइएको छ। गोर्खामा भूकम्प प्रभावित क्षेत्रका 70% घरहरू भत्किएका छन्। 70% घरमा बस्ने स्थानीय बासिन्दाहरू घरबार विहीन भएका छन्। उनीहरू खुला आकाश मुनि बस्न बाध्य छन् विगत 5 दिनदेखि। र गोर्खाबाट नुवाकोटतर्फ लागौँ। नुवाकोटमा नेपाली सेनासहितको टोलीले 3 हेलिकप्टरबाट उद्धार कार्य गरिरहेको छ। सालमे, बाल्चे, काउले, गाउँखर्क, छाप, लिखु, तलाखु, घ्याङफेदी लगायतका गाविसमा अहिले उद्धार भइरहेको छ भने गत सोमबारदेखि आजसम्ममा 5-6 उद्धार गरिसकेको दोलखाको लामा बगर लप्ची क्षेत्रमा यार्सा गुम्बा टिप्न गएका धेरै मानिस हताहत भएको समेत अनुमान गरिएको छ। र यसै गरी नुवाकोटको कुरा गर्नुपर्दा उद्धार गरिएकाहरूलाई चिकित्सक टोली, नेपाली सेनाको स्वास्थ्यकर्मी टोली र भुटानबाट आएका स्वास्थ्यकर्मीको टोलीले उपचार गराइरहेका छन्। विभिन्न अन्तर्राष्ट्रिय स्तरबाट उद्धार टोलीहरू आउने क्रम जारी छ र भुटानबाट आएका उद्धार टोलीहरू चाहिँ नुवाकोटतर्फ खटिएका छन्। नुवाकोटमा भूकम्प प्रभावितहरूलाई पाल तथा खाद्यान्न सामग्रीको निकै अभाव राजकृष्ण श्रेष्ठले जान्थ्यो। जम्मा 30,000 घर परिवार प्रभावित भए पनि स्थानीय प्रशासनले नुवाकोटमा अहिलेसम्म 2,000 पाल मात्रै उपलब्ध गराएको छ। 30,000 घर परिवार निकै ठुलो सङ्ख्यामा 30,000 घर परिवार प्रभावित भएका छन्, तर अहिलेसम्म 2,000 पाल मात्र उपलब्ध गराइएको छ गोर्खामा। र यसै गरी सिन्धुपाल्चोकमा भूकम्पबाट सबैभन्दा बढी जनधनको क्षति भएको सिन्धुपाल्चोकमा राहत वितरणमा समस्या भएको छ। सबैभन्दा ठुलो क्षति जिल्लाहरूमध्ये सिन्धुपाल्चोकमा पनि भएको छ, तर राहत वितरणमा समस्या भइरहेको छ। त्यहाँ खान समेत पाइरहेका छैनन् भूकम्प पीडितहरूले भने प्रभावित क्षेत्रमा पर्याप्त राहत पुग्न नसकिरहेका बेला पीडितहरूले काठमाडौँ बाह्र विषयतर्फ खाद्यान्न र राहत सामग्री लिएर जाँदै गरेको गाडीलाई आज बलेफीमा अवरोध समेत गरेका थिए। निकै आक्रोशित देखिन्छन् सिन्धुपाल्चोकका बासिन्दाहरू। आफ्नो क्षेत्रमा अझैसम्म राहत उपलब्ध नगराएको भन्दै गरेका थिए, पुरै व्यवस्था गरेको भन्दै सिन्धुप पीडितहरू निकै आक्रोशित पनि छन्। सिन्धुपाल्चोकका थुप्रै घरहरू भग्नावशेषमा परिणत भएका छन्। महाविपत्ति आइपरेको छ र भूकम्पले सिन्धुपाल्चोकमा ज्यान गुमाउनेको संख्या 1505 पुगिसकेको छ। यहाँले दृश्यमा देख्न सक्नुहुनेछ, यो सिन्धुपाल्चोकको दृश्य हो जहाँ स्थानीय बासिन्दाहरू निकै आक्रोशित देखिन्छन्। संस्था धेरै छन्, उसले चाहिँ कोहीसँग पनि एउटा समन्वय नगरिकन आफ्नो ढङ्गले हिँडेको अवस्था छ। ऊ गेट बन्द गरेर हिँडेको अवस्था छ। उसले जनताको एउटा पीडा देखिरहेको अवस्था छैन। जनता सबै आक्रोशित छ। हिजो अब 5 दिन बसेको भोको बसेको आकाशको भरमा के भन्छ प्रशासनले? के भन्छ अहिले प्रशासनले? अब हिजो पनि हाम्रो 2 घन्टा समय दिएको हो, त्यो 2 घन्टा खास केही भएन। हिजो 2 घन्टा समयमा दिँदाखेरि अब 225 थान पाल ल्याउँदाखेरि ठुल्सेरीमा हाम्रो साथीहरूले त्यहाँ फेरि खोसेको अवस्था भनेर उनीहरूले बाहना पारेछ। लेकिन हो या होइन हामीलाई थाहा छैन। यसमा सिडियो फेरि हिजो नै हेलिकप्टर फर्केको अवस्था छ। यसमा सिडियो विहीन यो जिल्ला छ अहिले। र त्यो भएकाले यसमा अब यो जुन अब हाम्रो यो पीडित बसेको आन्दोलन पनि एउटा अहिले यो आउट अफ कन्ट्रोल हुँदै गइरहेको अवस्था छ। यसलाई कन्ट्रोल गर्नको लागि हामीले सक्दो प्रयास गरेको अवस्था छ। भोलि यदि यो प्रशासनले अझ पनि केही हेरेन भने, आज पनि 2 घन्टाको समय दिएको छ, यो 2 घन्टाभित्र पनि उसले केही गर्न सकेन भने यो देश, यो जिल्लामा अझ ठुलो विपत्ति आउने सम्भावना देखिरहेको अवस्था छ। पीडितहरू अब त्यति भोपोक मर्ने भन्दा बरु गोली खाएर मर्ने भन्ने पछिसम्म पुगिसकेको अवस्था छ। त्यसै भएको कारणले हामीले के भन्छौँ भने, अहिले भर्खर मेरो डिएसपीसँग भएको कुरा र एउटा एलएसँग भएको कुरा अनुसार चाहिँ अब हामीले प्रत्येक गाविसको गाविस कार्यालयमा नगरपालिकाहरूमा वडा कार्यालयमा चाहिँ रात पठाउने, यसो गर्दा पारदर्शी हुन्छ भन्ने कुरा आज हामीले पनि त्यो कुरामा चाहिँ अलिक क्षणिक रूपमा भने हामी सहमतिमा बाटो हामी लागेको अवस्था छ। जुरेमा जाने कति चौचौ चाहिँ यहाँ बेड गइसकेको चौ चाहिँ यहाँ बाँडिरहेको छ। त्यो जुडेको जनताले त्यतिखेर फाइदा भयो के उनीहरूको सङ्ख्या 1505 पुगिसकेको छ। र प्रहरी नायब उपरीक्षक दीपक खरेलका अनुसार जिल्लामा करिब 3,000 हराइरहेका छन् भने सिन्धुपाल्चोकमा करिब 2,000 घाइते भएका छन् र मृत्यु हुनेको सङ्ख्या 1505 पुगिसकेको छ। तर अझै पनि राहत
पाएका छन् सिन्धुपाल्चोकका बासिन्दाहरूले. त्यसैले निकै आक्रोशित देखिन्छन् सिन्धुपाल्चोकका बासिन्दाहरू. दर्शकवृन्द, यो महाभूकम्पले विभिन्न ठाउँमा ठुलो ठुलो क्षति भयो, घरबार विहीन भए कतिजना भने कतिजना सडकमा बास बस्न समेत बाध्य भए. विगत 5 दिनदेखि स्थानीय बासिन्दाहरू सबै सडकमा बास बसिरहेका थिए. हिजो मात्रै केही स्थिति सामान्य भएपछि मात्र घर फर्किएका थिए. हामी पनि सडकबाटै यहाँसम्म पुगिरहेका छौँ, यहाँलाई जानकारी गराइरहेका छौँ. विभिन्न स्थानमा ठुलो क्षति भएको छ, तर काठमाडौँको कारागारमा स्थिति कस्तो रहेको छ त, कैदीबन्दीहरू के गरिरहेका छन्, अब हामी तपाईँलाई यो दृश्य देखाउँछौँ. शनिबार आएको महाभूकम्पले देशका विभिन्न ठाउँमा क्षति पुर्याएको छ. ललितपुर स्थित नखु जेलमा अवस्था कस्तो छ यसबारे बुझ्नको लागि हामी यतिखेर नखु जेल परिसरमा आइपुगेका छौँ. नेपालको राजनीतिक आन्दोलनसँग पनि जोडिएको र आन्दोलनमा समातिएका विभिन्न राजनीतिक कर्मीहरूलाई समेत ल्याएर राख्ने गरिएको यस नखु जेलमा क्षमताभन्दा बढी कैदीहरू रहेको सुन्नमा आएको छ. र यहाँ पुरानो संरचना पनि रहेका छन् जुन धेरै वर्ष अगाडि को तत्कालीन अवस्था अनुसार बनाइएका संरचनाहरू के कस्तो अवस्थामा छन् भूकम्प पछाडि, त्यसबारे बुझ्नको लागि स्थलगत रिपोर्टिङको लागि यतिखेर हामी नखु जेलमा छौँ. लागौँ अब नखु जेलभित्रको अवस्था कस्तो छ त्यसबारे हामी जानकारी लिन कोसिस गर्दैछौँ र जेलसँग सरोकार राख्ने अधिकारीहरूसँग हामी यसबारेमा कुराकानी गर्नेछौँ. सामान्यतया अहिले कैदीहरूलाई भेट्नको लागि उहाँहरूको आफन्तहरू पनि जेलमा आइराख्नु भएको छ. सामान्यतया यहाँ हामीले देख्दै गर्दाखेरि केही संरचनाहरू भत्किएको देखिन्छ, चर्केको देखिन्छ र केही भत्किसकेका पर्खालहरूलाई यहाँका सुरक्षाकर्मीहरूले इट्टाहरू चाङ लगाएर राखेको पनि देखिएको छ. यतिखेर कैदी भेट्न आउनुभएका उहाँहरूका आफन्तहरू प्रतीक्षामा देखिनुहुन्छ, केही कुराकानी गरिराखेको देखिनुहुन्छ र उहाँले ल्याएको खानेकुराहरू अथवा अन्य सामानहरू दिएको र कुराकानी गरिराखेको. अवस्था हामीले यतिखेर देख्न सक्छौँ. सामान्यतया भुइँचालो पछाडिको अवस्थामा यतिको अवस्था सामान्य नै हो भन्ने कुराहरू प्रारम्भिक रूपमा यहाँका सुरक्षाकर्मीहरूले हामीलाई जानकारी यस अगाडि गराउनु भएको पनि थियो. तर पानी आएको अवस्था बाहेक कैदीहरू त्यहीँ रहेको र पानी आएको अवस्थामा भने थोरै असजिलो हुने कुराहरू उहाँहरूले जानकारी दिनुभएको थियो केही क्षण अगाडि. अहिले यहाँ भूकम्पबाट क्षति पुगेको ठाउँलाई पन्छ्याउने काम भइराखेको छ. माटो इँटाहरू लगायतका वस्तुहरू जुन भत्किएर छरपष्ट भएको छ यहाँ हामीले देख्न सक्छौँ. किचनका सामग्रीहरू पनि छन् यहाँ. यहाँ के थियो अहिले जहाँ उहाँहरूले पन्छ्याउँदै हुनुहुन्छ? क्यान्टिन थियो. यहाँ यो अफिसको चाहिने पियन छ, उहाँको चाहिने क्यान्टिन थियो. यहाँ पनि उहाँहरू थियो. यहाँ यस्तो अचानक चाहिने भूकम्प आयो, भूकम्पले सबैजना वातावरण गरिदियो, सब भत्किएको छ, घरमा बस्न नसकेर चाहिँ यहाँ कैदीबन्दीहरूले बनाएको छाप्रोमा मुनि गएर बसिराखेका छ. रात काट्न बाध्य भएका छन्. अब 17 इमाम छन्, केही राहतहरू चाहिँ सरकारले त्यति उपलब्ध गराउन सकेको छैन अहिलेसम्म. त्यति हो भन्नाले कैदीहरूलाई खुवाउने क्यान्टिन हो यो? होइन, कैदीलाई नास्ता पानीको लागि चाहिँ नै कैदीबन्दीहरू उता खान्छन्, अरू स्टाफहरू सुरक्षाकर्मीहरू पनि उता गएर खाने गरेका छन्. हस्, धेरै धेरै धन्यवाद यहाँलाई. यसले के देखाउँछ भने आपत विपदको अवस्थामा पनि सुरक्षित रहन सक्ने संरचनाहरू अहिलेको आवश्यकता हो, जसले गर्दाखेरि अति संवेदनशील क्षेत्रहरू सुरक्षित रहनुपर्ने आवश्यकता रहन्छ. किनकि जघन्य अपराधसँग जोडिएका कैदीहरू समेत कारागारमा ल्याएर राख्ने गरिन्छ. यस्तो खाले विपत्तिको अवस्थामा उनीहरूलाई सुरक्षित रूपमा राख्नुपर्ने आवश्यकता रहन्छ नै. दर्शकवृन्द, भूकम्पले स्थायी रहेको कार्यालय भत्काए पछाडि अहिले अस्थायी रूपमा नखु जेलको कार्यालय सञ्चालन गरिराखिएको छ. त्यहाँको अवस्था के छ यसबारे बुझ्नको लागि हामी प्रवेश गर्दैछौँ. यो सामान्य टिन ले छाएको
टहरो छ भन्नु पर्छ यहाँ केही कागजपत्रहरू फाइलहरू यहाँ ल्याएर राखिएको छ सायद यसभन्दा अगाडि यो ठाउँ अन्य कुनै प्रयोजनको लागि थियो होला थोत्रा केही मोटरसाइकलहरू पनि यहाँ राखेको देख्न सकिन्छ त्यसकारण यो सामान्य प्रयोजन नगरीकन राखिएको ठाउँ हो भन्ने आकलन देख्न सकिन्छ यसबारेमा हामी कुराकानी गर्दैछौँ जेलका अधिकारीहरूसँग तपाईँको शुभ नाम र यहाँ तपाईँ कुन पदमा कार्यरत हुनुहुन्छ मेरो नाम मित्रलाल शर्मा म लिहाज पदमा कार्यरत छु भूकम्प पछाडिको जेलको अवस्था कस्तो छ किनकि जेलमा त विभिन्न अपराधसँग जोडिएका मानिसहरूलाई ल्याएर राख्ने गरिन्छ कतिपय अवस्थामा जेलबाट भाग्न सक्ने कैदीहरू डर पनि हुन्छ कस्तो छ संक्षिप्तमा बताइदिनुहोस् यो जेल चाहिँ एक असाध्य पुरानो जेल यो जीर्ण अवस्थामा छ जीर्ण अवस्थामा भइकन पनि यसको क्षमता 150 जनाभन्दा होइन त्यसमा हामीले अहिले 568 जनाहरू राखिरहेका छौँ र अस्तिको महाभूकम्पले अब यहाँ भएको हाम्रो अफिसको भवन पनि क्षतिग्रस्त भएको छ पर्खालहरू क्षतिग्रस्त भएका छन् छानाहरू भत्केका छन् सबै त्यसले गर्दा क्षतिविक्षति छ एकदम चाहिँ दयनीय अवस्थामा हामी चाहिँ असुरक्षित हिसाबले बसिराखेका छौँ त्यो त भयो भूकम्पको क्षति भूकम्प अब पछाडि अहिले कसरी व्यवस्थित गर्ने प्रयास भइरहेछ गृह मन्त्रालयबाट यहाँहरूलाई के कस्तो प्रकारको चाहिँ नि निर्देशनहरू आएको छ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अब अहिले त आपतकालीन स्थिति नै छ यस विषयमा हामीले विभागमा जानकारी गराइसकिएको छ र विभागबाट चाहिँ विभागका अधिकारीहरू पनि आएर हेरेर गइसक्नु भएको छ यस विषयमा टाइम त लाग्छ कसरी चाहिँ हामी चाहिँ आगामी दिनमा अगाडि बढ्ने भन्ने कुरो विभागीय नीति निर्देशनअनुसार नै चल्नुपर्ने हुन्छ जस्तो चाहे कैदी नै हुन् अथवा जोसुकै व्यक्ति हुन् उनीहरू पनि मानिस हुन् उनीहरू पनि डर त्रासहरू हुन्छ अब यत्रो भूकम्प आइसके पछाडि सुरक्षित रहँदैन कि भन्ने उनीहरूमा पनि त्रास होला आफन्तहरूको पनि इन्क्वायरीहरू आएको होला उनीहरूलाई आश्वस्त पार्ने तपाईँहरूलाई हामी सुरक्षित राख्छौँ भनेर कोसिस के भएको छ त्यहाँभित्र हाम्रो चाहिँ अलिकति खाली जग्गा पनि छ त्यहाँ मन्दिरहरू पनि छन् कृष्ण मन्दिर राधाकृष्ण चर्चहरू सबै छ त्यसमा चाहिँ यसो चाहिँ भवितव्य यताउता भयो भने ती आएर एकैति हुने हामीले जानकारी पनि गराएको छौँ र उहाँहरू ती आएर बसिरहनुहुन्छ पानी आउँदा अब उहाँहरू रुध्नुहुन्छ र नआउँदा चाहिँ बस्नुहुन्छ भित्रका पाल पनि दिएका छौँ अहिले त्यही नै हो हस् धन्यवाद दर्शकबिन यतिखेर हामी अझै पनि नखु जेल परिसरभित्र नै छौँ यतिखेर अलिअलि सिमसिम पानी आइराखेको छ र नखु जेल परिसरभित्रको बनाइराखेको नयाँ संरचनाको माथिल्लो छतमा हामी बसेर यतिखेर यो रिपोर्टिङ गरिराखेका छौँ तपाईँले पर देख्न सक्नुहुन्छ एकदमै पुरानो दृश्य छन् दुईवटा ब्लक छ यो नखु जेलको जुन चाहिँ एकदमै पुरानो संरचना यतिखेर देख्न सकिन्छ डिआरसी ब्लक छ एउटा भने अर्को ब्लक उतापट्टि छ तत्कालीन समयको कैदीहरूको चापलाई मध्यनजर गरेर बनाइएका यी पुराना संरचनाहरू यतिखेरको अवस्थामा असान्दर्भिक बनिसकेका छन् अझ यस्तो खाले प्राकृतिक विपदको अवस्थामा मानिसलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा एकदमै चुनौती देखिएको छ यतिखेर जेलभित्रको अलिकति खाली जमिनमा
पाल टाँगेर कैदीहरू बसिराखेको देख्न सकिन्छ र पानी आएको अवस्थामा उनीहरू त्यहाँ सुरक्षित रहन सक्ने अवस्था एकदम असजिलो छ र भवनहरू चर्किए पछाडि त्यसैमाथि पानी आए पछाडि त्यो चर्केको स्थानबाट पानी भित्र छिरे पछाडि कतिखेर के हुन्छ भन्ने त्रास देखिन्छ यतिखेर यहाँ र टिनले छाएको संरचनाहरू र त्यसको आडमा नै खाली जमिनमा पाल राखेको ठाउँ भने तुलनात्मक रूपमा अलिकति सुरक्षित हो कि जस्तो अनुमान गर्न सकिन्छ। क्षमताभन्दा दोब्बरभन्दा पनि बढी कैदीहरू राखेको कारण यदि प्राकृतिक विपत्तिको अवस्थामा केही तलमाथि भइहाल्यो भने मानवीय क्षति हुने खतरा धेरै देखिन्छ। त्यसकारण यस्ता खाले संवेदनशील संरचनाहरू सामान्य अवस्थालाई मात्र आकलन गरेर बनाइने होइन, असामान्य अवस्थामा समेत सुरक्षित रहन सक्ने गरी एक स्तरको मापदण्ड पुरा गर्नु नै पर्दछ भन्ने जुन अन्तर्राष्ट्रिय अभ्यास हो त्यसलाई पालना गर्न हाम्रा नेपालका उच्च पदस्थ अधिकारीहरूले ध्यान दिनुपर्ने हो। यसबारेमा यस्तो खाले विपत्तिभन्दा अगाडि पनि जेलहरू असुरक्षित रहेको भन्ने बारेमा सञ्चार माध्यमदेखि विभिन्न पब्लिक फोरमहरूमा बहसहरू छलफलहरू चलेकै हो तर संवेदनशीलता देख्न सकिँदैन, त्यसको नतिजा ठुलो ठुलो दुर्घटना हुन सक्ने खतरा रहन्छ। सौभाग्य मान्नुपर्दछ धन्न यति पुरानो बिल्डिङ हुँदाहुँदै पनि यो भत्किएन, जसले गर्दाखेरि मानवीय क्षति भने दुई तिनजना घाइते भए र उनीहरूलाई उपचार गर्न लगेको जेलका अधिकारीहरूले जानकारी दिएका छन्। सौभाग्य नै हो यो, सकारात्मक पक्षै मान्नुपर्छ। भुइँचालमा आउँदा अब अगाडि अब त्यति सुरुमा अब आएको नै भन्ने भएन, पछि सबै अब होल्ला भयो, चिच्याइयो होइन, अब जमिन हल्लिएर भएपछि अब दौडेर भागाभाग भयो हामी चाहिँ
भनेपछि अहिले पनि त्रसितै छौँ हामी कि अब आउला कि होला कि भनेर अब सानो अलिकति केही अलिकति पैसा लाग्यो कि भन्ने उनी छ क्या अहिले पनि पुरानो रहेछ बिल्डिङहरू पनि अप्ठ्यारो अवस्था छ पानी आइरहेछ अनि चाहिँ त्रासमै आउँछ अहिले पनि अझ पनि आउँछ कि न केही भइहाल्छ कि अब भित्र अब भित्र गएर सुत्ने अवस्था छैन क्या अहिले बाहिर पालमै सुत्नु पर्ने अवस्था छ त्यही पनि अब जहाँ कहीँ बसे पनि न केही हल्ले कि न पैसा लगायो कि न केही भइहाल्छ कि भन्ने छ क्या पानी आयो पानीमा झन् जोखिम छ अहिले मान्छेको सङ्ख्या अनुसार पाल छोडेर त सबै त हट्दैन होला सबै हट्दैन अब मिलेर सुत्या छ भन्नु पऱ्यो अहिलेलाई अब जस्तो हुन्छ मिलेरै सुत्नु पऱ्यो भित्र गएर सुत्ने अवस्थै छैन अब बाहिर अब यताउता जहाँ छ अब पालमै भयो भने हटेर सुत्या छ अहिलेसम्मलाई मेरो नाम श्रीमती मसिना अहिले केन्द्रीय कारागारको अवस्था के छ भूकम्प पछाडि र त्यहाँको सुरक्षाको व्यवस्था कस्तो छ भन्ने बारे केन्द्रीय कारागारका जेलर वेद बहादुर कार्की यतिखेर कुराकानीको क्रममा हुनुहुन्छ अहिले केन्द्रीय कारागारको अवस्था कस्तो छ अहिले त सामान्य नै छ कैदीहरू 2600 भन्दा बढी छन् अनि कसरी म्यानेज गर्नुभएको छ यसमा चाहिँ के छ भने यो हामी कहाँ मात्र होइन अधिराज्यभरि नै जुन चाहिँ एउटा तोकिएको मापदण्ड भनौँ त्योभन्दा चाहिँ बढी नै छन् मलाई लाग्छ धेरै जसोमा आधाभन्दा बढी नै छन् यो चाहिँ राष्ट्रिय नै समस्या हो र हामी कहाँमा त्यसो भए पनि हामीले चाहिँ र हाम्रा अहिले यो भूकम्पको कारणले गर्दाखेरि घरहरू चर्केर जीर्ण अवस्थामा भए पनि हामीले चाहिँ पालहरूको व्यवस्थापन गरेर अहिले चाहिँ साबिकमा जुन किसिमले राखिएको थियो पालहरूको व्यवस्था गरेर चाहिँ हामीले राखिरहेका छौँ जस्तो कतिजनाहरूको क्याजुअलिटी भयो के भयो हाम्रो भद्रबन्दी गृहमा चाहिँ अब अस्तिको उसमा अप्रिय घटना घट्यो जसमा चाहिँ 16 बन्दी साथीहरू चाहिँ त्यहाँ मतलब मृत्यु हुन पुग्यो हस्पिटलसम्म गरेर र 40 चाहिँ घाइते हुनुभएको छ 40 घाइतेमा चाहिँ 20 सामान्य उपचारपछि चाहिँ आफ्नो स्थानमा हुनुहुन्छ उहाँलाई त्यहाँभित्र नै आवश्यक छैन ड्रेसिङ लगाएको सेवाहरू गरिएको छ भने 40 अहिले पनि 20 चाहिँ हस्पिटलमा घाइते अवस्थामा हुनुहुन्छ मृतकहरू सबैले हामी त्यही नै चाहिँ उसमा छौँ 16 करिब 6 बुझिसकेको अहिलेसम्म चाहिँ खबर पाइएको छ र केही चाहिँ आज आउँदैछन् र 5 चाहिँ अहिले पनि हामीले खबर गर्न सकिरहेको अवस्था छैन जस्तो अब 25-26 मान्छे भनेको धेरै हो यो आधैमा त्यो ठुलो बिल्डिङ क्र्यास भएको कारणले गर्दा चर्केको कारणले गर्दा बन्दीहरूमा धेरै त्रास फैलिएको भन्ने कुराहरू पनि मेरो नारा जुलुस पनि गरे भन्ने आयो कसरी उनीहरूलाई आश्वस्त पार्ने कसरी अन्त सार्ने हो कि होइन अन्त सार्ने केन्द्रीय हिसाबले नै त्यो त सरकारले नै चाहिँ एउटा केन्द्रीय नीति नै छ होइन हाम्रो नुवाकोटमा चाहिँ अब जति सक्दो चाँडो सर्ने जाने योजना छँदैछ तर त्यो सार्नलाई पनि समय लाग्छ अहिले तुरन्त हुनेवाला छैन र यो बिल्डिङले गर्दा त्यसको चाहिँ अब सन्त्रास फैलिनु स्वाभाविकै हो किनभने अलिकति चर्केको पनि छ र त्यसले चाहिँ कारागारलाई मात्र होइन हामी सबैलाई भनौँ न नजिक भएको हुनाले हामी सबैलाई त्यो समस्या छ यसबारे त अब हामीले चाहिँ सम्बन्धित काममा जानकारी गराइसकेका छौँ पहिला पनि चाहिँ यो जानकारी भएकै विषय हो र अहिले चाहिँ अब भइरहेको उसबाट कसरी चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने कुरामा जस्तो त्यसको आश्वास नभएर त्यो मात्रै नभएर हामीले जाने जुन बिल्डिङहरू चर्केका छन् नि अहिले तिनीहरूमा पनि नराखेर अब पछि भोलि मर्मत गरिसकेपछि के भएपछि राख्ने अर्कै कुरा हो अहिले चाहिँ जुन सबल बिल्डिङहरू छन् तिनीहरूमा सुताएर र अरूलाई थपमा चाहिँ पालको व्यवस्था गरेर गरेका छौँ र चाहिँ त्यसरी चाहिँ भइरहेछ भन्नुभयो दर्शकवृन्द मेरो क्यामराम्यान पशुपति बुढा थोकी र म यतिखेर सुन्दारा स्थित केन्द्रीय कारागारमा छौँ र तपाईँलाई हामी त्यसतर्फ लैजान्छौँ कि केन्द्रीय कारागारको छेउमा सिटिसी मल छ जुन बहुतले बिल्डिङ छ तर त्यसको बिल्डिङहरू चिराचिरा परेको छ गत शनिबार गएको महाभूकम्पबाट र त्यसको आडमा नै केन्द्रीय कारागार छ त्यहाँ 2600 कैदीहरू छन् जुन क्षमताभन्दा धेरै बढी हो यस केन्द्रीय कारागारको सामान्य अवस्थाको क्षमता भनेको त्यही 1200 रहेको यहाँका अधिकारीहरूले जनाएका छन् तर यहाँ 2600 बन्दी राखिएको छ महाभूकम्प आएको दिन त्यसभित्र रहेको एउटा भवन पूर्ण रूपमा क्षतिग्रस्त हुँदा 16 कैदीको निधन भएको छ भने 40 हाराहारीमा कैदीहरू घाइते हुन पुगेका छन् तिनीहरूको अहिले उपचार भइराखेको यहाँका अधिकारीहरूले जनाएका छन् लाग्दछ केन्द्रीय कारागारको अवस्था एकदमै कठिन देखिन्छ यहाँनिर र अलिकति बिचको भागमा रहेको खाली ठाउँमा टेन्ट र पाल लगाएर त्यहाँ कैदीहरूलाई राख्ने काम भएको छ र सबैभन्दा जटिल पक्ष भनेको आडैमै रहेको यति ठुलो बिल्डिङ चिरिँदा चिराचिराको अवस्था जस्तो देखिँदा त्यो कहीँ कतै फेरि
धक्का केही महसुस गरेर लड्ने हो कि त्यसले कैदीहरूलाई प्रभाव पार्ने हो कि भनेर कैदीहरूले हिजो यहाँ नारा जुलुस समेत गरेको र आफूलाई सुरक्षित स्थानमा लैजाऊ हाम्रो ज्यानसम्म चाहिँ बचाइदेऊ भनेर यहाँ नारा जुलुस गरेको जानकारी हामीलाई यहाँ अनौपचारिक रूपमा प्राप्त भयो। पक्कै पनि उनीहरूको जीवनको सुरक्षा त प्रमुख हो नै। दर्शकवृन्द, हामी महाभूकम्पले ल्याएका विपद र यसका प्रभावहरूका बारेमा यहाँहरूमा निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। शनिबार बिहान 11:56 जाँदा 7.9 रिक्टर स्केलको भूकम्प गइसकेपछि यसले नेपालका राजधानी काठमाडौँ लगायत विभिन्न जिल्लामा धेरै असर पुर्याएका खबरहरू प्राप्त भएका छन् र धेरैको हताहती पनि भएको छ र यो सँगसँगै उद्धारको काम निरन्तर रूपमा अगाडि बढिरहेको छ र उद्धार सँगसँगै राहतको काम पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामीले कसरी उद्धारको काम अगाडि बढिरहेको छ र राहत सामग्री पीडितहरूको माझमा कसरी पुर्याइरहेको छ, सरकारी संयन्त्रहरूले कसरी सहयोग गरिरहेका छन्, कसरी काम गरिरहेका छन् र विभिन्न निजी सङ्घ संस्थाहरूले कसरी काम गरिरहेका छन् भन्ने हर पलको अपडेट यहाँहरू माझ हामी यो कान्तिपुर को मुख्य स्टुडियो बाहिर सडकमा रहेर स्ट्रिट स्टुडियो अर्थात् सडक स्टुडियोबाट निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। हामी कान्तिपुर स्टुडियोभित्र बस्न सकिरहेका छैनौँ किनभने भूकम्पको प्रभाव हामी माझमा पनि परिसकेको छ। स्टुडियोभित्रबाट प्रसारण गर्न असमर्थ भएका कारण हामी सडक स्टुडियोबाट प्रसारण गरिरहेका छौँ र निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। भूकम्पको प्रभाव धेरै जिल्लासहित काठमाडौँमा पनि परेको छ र काठमाडौँको जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गएको छ आज र बाहिरी जिल्लाहरूमा उद्धारको काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। उद्धारका लागि नेपाल सरकारका सुरक्षा संयन्त्रहरू सक्रिय रूपमा जुटिरहेका छन् र नेपाल सरकारको सुरक्षा संयन्त्रलाई सहयोग गर्न विदेशबाट विभिन्न देशबाट पनि सुरक्षा टोलीहरू आएर सहयोग गरिरहेका छन् र उद्धारको काम भइरहेको छ र पुरिएर रहेका रुखाको शव उत्खनन गर्ने, शव निकाल्ने काम पनि निरन्तर रूपमा जारी रहेको छ। यसको अपडेट हामी दिइरहेका छौँ र हामीलाई भर्खरै मात्र प्राप्त समाचारअनुसार दोलखामा एउटा दुःखद खबर प्राप्त भएको छ। सायद यो भूकम्पको कम्पनका कारणको प्रभाव हुनसक्छ। दोलखामा माथिल्लो तामाकोसी र लामा बगरको पहाड दुवैतिरबाट खस्दा स्थानीय गाउँमा अहिले सयौँ मानिस फँसिरहेका छन् भन्ने खबर प्राप्त भएको छ। भिर खसेपछि त्यहाँ करिब 500 थुनिएको अनुमान गरिएको छ र भागेर जाने कुनै पनि बाटो भेटिएको छैन। दुवैतिरबाट पहाड खसेको छ र उनीहरू भागेर जान नपाइसकेपछि उद्धारको पर्खाइमा बसिरहेका छन् र उद्धार पुरिरहेका छन्, उद्धार गर भनिरहेका छन्। मैले यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। दोलखामा माथिल्लो तामाकोसी र लामा बगरको पहाड दुवैतिरबाट खस्दा स्थानीय गाउँमा अहिले सयौँ मानिस फँसिरहेका छन्। भिर खसेपछि त्यहाँ 500 मानिस सोरिएको अनुमान, खबर प्राप्त भएको छैन भने पनि 500 बढी मानिसहरू फँसिरहेको अवस्था छ। त्यहाँ छिटोभन्दा छिटो उद्धार टोली पठाउन आवश्यक देखिएको छ र ती मानिसलाई सुरक्षित स्थानमा ल्याउन जरुरी रहेको छ। दोलखाको माथिल्लो तामाकोसी र लामा बगरको पहाड दुवैतिरबाट खस्दा स्थानीय गाउँमा रहेका 500 बढी मानिस फँसेका हुन्, यो खबर प्राप्त भएको छ। र यो दोलखाको लामा बगरमा हामीले दिउँसो समाचार प्रसारण गरेका थियौँ। लामा बगरमा पनि करिब 500 बढी यसअघि मान्छेहरू फँसेको खबर प्राप्त भएको थियो। यार्सा गुम्बा टिप्न गएका मानिसहरू त्यहाँ फँसेका थिए र यो उद्धारको काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। उद्धारलाई सक्रिय रूपमा अगाडि बढाउनका लागि नेपालका सुरक्षा संयन्त्रहरू र नेपाल बाहिरबाट नेपाललाई सहयोग गर्न आएका विभिन्न देशका उद्धार कर्मीहरूको टोली पनि खटिरहेको छ र अहिले भर्खरको दोलखाको खबर प्राप्त गरिसकेपछि पनि पक्कै पनि त्यहाँ उद्धार टोलीहरू पुग्नेछन् र उद्धारको काम छिटोभन्दा छिटो हुनेछ हामी अनुमान गर्छौँ र यो हामी अनुरोध पनि गर्न चाहन्छौँ। संयन्त्रहरू र जो उद्धारमा खटिनु भएका छ उहाँहरूले छिटोभन्दा छिटो त्यहाँ उद्धार पुर्याउनु होला र सँगसँगै यो ठाउँ बाहिर रहेका स्थानीय बासिन्दाहरू पनि तपाईँहरूले यो खबर प्राप्त गरिसकेपछि उद्धारका लागि सहयोग गर्नुहोला। र यसै गरेर हामीलाई भूकम्पबाट पीडित भएकाहरूका लागि सहयोग गर्ने सङ्घ संस्थाहरूका नाम, सङ्घ संस्थाहरूले सहयोग गरेको
राशि र उहाँहरूले सहयोग गरेका सामानहरूको पनि खबरहरू प्राप्त भइरहेको छ। निरन्तर रूपमा हामी यो जानकारी गराइरहेका छौँ। यो सहयोग र यो सद्भाव हामी नेपाली समाजको, हामी नेपालीको मनको सबैभन्दा बढी सकारात्मक पक्ष पनि छ। हामीले धेरैभन्दा धेरै सहयोगहरू गरिरहेका छौँ। स्थानीय स्तरमा, व्यक्तिगत तवरमा पनि सहयोग निरन्तर भइरहेको छ। यसबीचमा कर्मचारी सञ्चय कोषले भूकम्प पीडितहरूको सहयोगका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 करोड रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। कर्मचारी सञ्चय कोषले भूकम्प पीडितहरूका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। सञ्चालक समितिको आज बसेको बैठकले सो निर्णय गरेको जानकारी प्राप्त भएको छ। कर्मचारीको 15 दिन बराबरको रकम पनि कोषमा जम्मा गर्ने निर्णय सञ्चय कोषले गरेको छ। यो खबर पनि प्राप्त भएको छ। र उद्धारको काम निरन्तर जारी रहेको छ। सुरक्षा संयन्त्रहरूले उद्धारलाई सक्रियताका साथ अगाडि बढाइरहेका छन् र हिजोको दिनमा मात्रै र धेरै दिन धेरै घन्टा पछिसम्म पनि जीवित उद्धार भइरहेको छ। यो पक्कै पनि खुसीको कुरा हो। जीवितै उद्धार गर्न सक्नु र सुरक्षित स्थानमा, सुरक्षित तवरबाट स्थान गर्नु ज्यादै पनि प्रशंसनीय काम भएको छ र यो क्रमलाई निरन्तर रूपमा सुरक्षा संयन्त्रहरूले अगाडि बढाइरहेका छन्। र काठमाडौँको कुरा गर्दा, काठमाडौँको जनजीवन आज धेरै हिजो र अस्तिको भन्दा सामान्यतर्फ उन्मुख भएको छ। काठमाडौँमा भूकम्पका धक्काको महसुस अब कमै मात्र हुन थालेको छ। धेरै सर्वसाधारणले भूकम्पका धक्काहरूको महसुस नगरेको अनुभूति गर्नुभएको छ। यद्यपि आज पनि 1-2 झड्काहरूको महसुस गरिएको भूकम्प मापन केन्द्रको रेकर्डमा देखिएको छ, तर भूकम्पको महसुस बाहिर गरिएको छैन। यसले गर्दा पनि अब भूकम्प रोकिएको हो भन्ने आम जनमानसमा विश्वास आएको छ र भूगर्भविदहरूले पनि अब भूकम्पको खतरा छैन, भूकम्प रोकिएको छ भनेर जानकारी दिनुभएको छ। र यसले गर्दा जनजीवन सामान्यतर्फ उन्मुख बनेको हो। काठमाडौँका सडकमा अहिले निजी सवारी साधनहरू स्वाभाविकै रूपमा, सहज रूपमा सञ्चालन भएका छन्। सार्वजनिक यातायातका साधन पनि हिजो पहिलाको तुलनामा भन्दा अहिले अलि बेसी चलेका छन्, सामान्यतर्फ उन्मुख भएका छन् र स्वाभाविक रूपमा सर्वसाधारणको आवत जावत पनि बढिरहेको छ। दर्शकवृन्द, अहिलेसम्म यो महाभूकम्पको विपदबाट, यो महाभूकम्पको यो अप्रिय प्राकृतिक दुर्घटनाबाट मर्नेको सङ्ख्या देशभरमा 5,238 पुगेको छ। अहिलेसम्म महाभूकम्पमा परि ज्यान गुमाउनेको सङ्ख्या 5,238 भएको छ भने देशैभरको तथ्याङ्क सङ्कलनका आधारमा अहिलेसम्म कार्य अनुसार 10,200 घाइते भएका छन् र काठमाडौँभन्दा जिल्ला बाहिर, काठमाडौँ बाहिर मृत्यु हुनेको सङ्ख्या बढेको छ। सबैभन्दा काठमाडौँ बाहिर क्षति भएको, मानवीय क्षति भएको जिल्ला अहिलेसम्म हेर्दाखेरि सिन्धुपाल्चोक बनेको छ, जहाँ सिन्धुपाल्चोकमा आइतबार दोस्रो पटक गएको भूकम्पको झड्काले ठुलो प्रभाव पारेको हो। त्यहाँ 6.9 रेक्टर स्केलको भूकम्प आइतबार गएको थियो र त्यसको प्रभावले सिन्धुपाल्चोक बढी क्षतिग्रस्त बनेको खबर प्राप्त भएको छ। हामीले निरन्तर रूपमा सिन्धुपाल्चोक जिल्लामा पुगेका क्षतिहरूका दृश्यहरू पनि तपाईँहरूलाई देखाइरहेका थियौँ केही बेर अघिसम्म। र सिन्धुपाल्चोकमा मात्रै मृत्यु हुनेको सङ्ख्या 1,505 पुगेको छ। यो अहिलेसम्म काठमाडौँ बाहिरका जिल्लाहरूमा हताहती हुनेको सङ्ख्यामा सबैभन्दा अगाडि सिन्धुपाल्चोक हो र हामी अहिले सिन्धुपाल्चोकको दृश्य यहाँहरूमा देखाइरहेका छौँ। यहाँ सबैभन्दा बढी काठमाडौँ बाहिर क्षति पुगेको छ र यहाँ धेरै घरहरू क्षतिग्रस्त भएका छन्। यहाँ उद्धार कार्य निरन्तर रूपमा चलिरहेको छ र उद्धारको काम अगाडि बढिरहँदाखेरि मृत्यु हुनेको सङ्ख्या पनि बढेको छ र मृतकको सङ्ख्या बढ्दै गएको छ। र दर्शकवृन्द, हामी यसै गरेर नेपालमा भूकम्पको असरबाट अझै पनि सबैजना भेटिन सकेको अवस्था र केही भग्नावशेषमा पुरिरहेको अवस्थामा पनि छ। काठमाडौँमा पनि त्यो अवस्था छ, काठमाडौँ बाहिर जिल्लाहरूको अवस्था पनि त्यो छ। सबै भग्नावशेषहरूमा उद्धारकर्मीको टोली पुग्न सकिरहेको छैन, यद्यपि प्रयास जारी छ। एकदम तीव्र रूपमा उद्धारकर्मीले उद्धारको कामलाई अगाडि जारी राख्नुभएको छ र धेरैका आफन्तजनहरू अथवा हुनसक्छ तपाईँहरू कसैको पनि कोही मान्छे पनि सम्पर्कमा आउन सक्नु भएको छैन, उहाँ जीवितै हुनुहुन्छ वा केही भयो भन्ने आशंका छ भने यो पनि पक्कै खोजीको विस्तारकर्मीहरूले यसका लागि आफ्नै तवरबाट उद्धार गरेको छ र
उद्धारकर्मीको पहुँचमा पनि आउन नसकेको र भग्नावशेषहरूमा अथवा भूकम्पको प्रभावमा पनि नपरेको र सञ्चार सम्पर्कले गर्दा कोही मान्छे सम्पर्कमा आउन सक्नु भएको छैन भने पनि यसका लागि पनि फेसबुक पेजहरूबाट पनि खोज्न सकिने सुविधा प्राप्त भएको छ। गुगलमा गएर पनि कोही हराएको मान्छे छ भने गुगलबाट पनि खोजेर भेटाउन सक्ने सुविधा प्राप्त भएको छ। फेसबुकमा नेपाल अर्थक्वेक भन्ने साइटमा गएर हेरियो भने त्यहाँ एउटा अप्सन आएको हुन्छ, आर यु इन द एफेक्टेड एरिया भनेर, र यदि तपाईँ एफेक्टेड एरियामा हुनुहुन्छ र तपाईँलाई उद्धारको आवश्यकता छ अथवा तपाईँलाई सुरक्षाकर्मीले मेरो पहुँचमा आइदिएर मलाई सहयोग गरे हुन्थ्यो भन्ने लागेको छ भने फेसबुक पेजको नेपाल अर्थक्वेक भन्ने अर्को पेज आउँछ र त्यो अर्थक्वेक पेजमा आर यु इन द एफेक्टेड एरिया भन्ने ठाउँमा गएर साइटमा गएर हेर्नुभयो भने त्यहाँ यस भनेर तपाईँले टिक लगाउनुभयो, यस भन्ने अप्सन हुन्छ, यसमा टिक लगाउनुभयो भने तपाईँलाई उद्धार गर्न सजिलो हुन्छ। र यो सम्बन्धी हाम्रा सहकर्मी जितेन्द्र झाले एउटा सामग्री प्रस्तुत गर्नुभएको छ, हामी त्यो सामग्री पनि प्रस्तुत गर्नेछौँ यहाँहरू माझ। सूचना प्रविधिको प्रयोग गरेर पनि नेपालमा भूकम्प पीडितहरूको खोजी काम गर्न सकिन्छ। गुगलले गुगल पर्सन फाइन्डर भनेर एउटा नयाँ प्रोजेक्ट नेपालकै लागि यो सुरु गरेको छ, जसमा हामीले म कसैलाई खोजिरहेको छु वा मसँग कुनै व्यक्तिको बारेमा जानकारी छ भनेर दुईवटा बेग्लै बेग्लै विकल्पमा हामी गएर आफ्नो जानकारीहरू त्यहाँ राख्न सक्छौँ। खोजी गरिरहेको व्यक्तिका बारेमा हामी त्यहाँ जानकारी राखेर ती व्यक्ति कहाँ छन् भनेर जानकारी माग्न सक्छौँ भने मसँग कुनै व्यक्तिको बारेमा जानकारी छ भने विकल्पमा गएर हामी ती व्यक्ति आफूसँग जानकारी भएको व्यक्तिको विषयमा जानकारी राख्न सक्छौँ। अहिले हामीले हेरिरहेका छौँ 7,000 बढी रेकर्डहरूको बारेमा चाहिँ ट्र्याक हुँदैछ भनेर गुगलले जानकारी यहाँ राखेको छ। यो चाहिँ गुगलले एसएमएसद्वारा व्यक्तिको खोज गर्न सकिन्छ भनेर जनाएको छ। नेपालबाट खोज गर्नको लागि इन्भर्टेड SEARCH सर्च र नाउ लेखेर इन्भर्टेड क्लोज गरेर 6040-6040 एसएमएस गर्न सकिन्छ। त्यसै गरी कुनै व्यक्ति यदि भारतबाट नेपालमा भूकम्पमा परेका व्यक्तिको यदि खोज गर्न चाहन्छन् भने इन्भर्टेड सर्च नाउ लेखेर +91 977 33 0000 एसएमएस गर्न सक्नुहुन्छ। त्यसै गरी संयुक्त राज्य अमेरिकाबाट खोज गर्नका लागि सर्च नाउ लेखेर 16508003978 एसएमएस गर्न सक्नुहुन्छ। यो गुगल फाइन्डरले आफूसँग जानकारी भएका व्यक्तिको बारेमा जानकारी दिने र कसैले जानकारी मागेमा जानकारी पनि उपलब्ध गराउने अहिले काम गरिरहेको छ। त्यसै गरी फेसबुकले पनि नेपाल अर्थक्वेक फेसबुक सेफ्टी चेक भनेर एउटा विकल्प दिएको छ। ती नेपालमा रहेका जम्मै र अन्य अन्य ठाउँहरूमा रहेकाहरूलाई पनि यो एकदमै लाभकारी हुनसक्छ। फेसबुक प्रयोगकर्ताहरूले यो अप्सनमा गएर म सेफ छु भनेर जानकारी गराइसकेपछि तपाईँ को फ्रेन्ड लिस्टमा रहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँकोमा स्वतः त्यो यो एउटा सन्देश जान्छ कि तपाईँसँग तपाईँका मित्रहरू चाहिँ सेफ हुनुहुन्छ। नेपाल अर्थक्वेक फेसबुक सेफ्टी चेक भनेर फेसबुकले ल्याएको छ। नेपाल लोकेसन राखेर फेसबुक एकाउन्ट बनेका जम्मैमा यो फेसबुकले यो अप्सन दिएको छ। यो फेसबुकको अप्सनमा अप्सन प्रयोग गरेर पनि हामी आफ्ना परिजन मित्र आफन्तहरूलाई यो जानकारी गराउन सक्छौँ कि म सुरक्षित छु। उनीहरू सहज रूपमा फेसबुकबाट यो कुरा यो जानकारी पाउन सक्छन् र स्ट्याटस लेख्न नभ्याए पनि हामी एक सिङ्गल क्लिक गरेर हामी सुरक्षित छौँ, म सुरक्षित छु भनेर जानकारी गराउन सक्छौँ। त्यसको लागि फेसबुक एकाउन्ट खोलेर नेपाल अर्थक्वेक सर्च गर्न सकिन्छ या फेसबुकले नै नोटिफिकेसन अहिले पठाइरहेको छ कि तपाईँ नेपालमा हुनुहुन्छ भने के तपाईँ सुरक्षित हुनुहुन्छ। यो अप्सनमा क्लिक गरेर हामी म सुरक्षित छु भनेर ओके गर्ने बित्तिकै तपाईँका फ्रेन्ड सर्किलमा रहेका फ्रेन्ड लिस्टमा रहेका हरेक व्यक्तिकोमा जान्छ उहाँ सुरक्षित हुनुहुन्छ भनेर। त्यसै गरी
भाइबरले पनि यस्तो सेवा ल्याएको छ जसमा हामी एसएमएस गर्न सक्छौँ र निशुल्क कल गर्न सक्छौँ नेपालबाट विदेशमा कुनै पनि व्यक्तिलाई हामी कल गर्दा भाइबरबाट गऱ्यौँ भने अहिले निशुल्क कल गर्ने व्यवस्था ल्याएको छ. गुगल पर्सन फाइन्डरले नेपाली र अङ्ग्रेजी दुइटै भाषामा यो सेवा ल्याएको छ जसमा नेपाल इन्डिया र अमेरिकाबाट चाहिँ टेक्स्ट गर्न सकिन्छ र कुनै व्यक्तिको बारेमा जानकारी माग्न सकिन्छ. यहाँ हामी देखिरहेका छौँ 2015 नेपाल भूकम्प भनेर छ, मसँग कुनै व्यक्तिको बारेमा जानकारी छ भनेर आउँछ. त्यसपछि व्यक्तिको पहिलो र अन्तिम नामहरू प्रविष्टि गर्नुहोस् लेखिरहेको छ. पहिलो नाउँ दिने, त्यसपछि अन्तिम नाम हामी दिन्छौँ र त्यस सो व्यक्तिको बारेमा जानकारी दिन्छौँ. ती जानकारीहरू चाहिँ गुगलको रेकर्डमा हुन्छ. ती व्यक्तिसँग सम्बन्धित कसैले खोज गरेमा त्यो स्वतः ती जानकारीहरू चाहिँ गुगलले उपलब्ध गराउँछ. नेपालमा भूकम्पको त्रासदी पछि धेरै व्यक्तिहरू हराइरहेका छन्. ती व्यक्तिहरूलाई खोजी गर्नको लागि सूचना प्रविधिको एउटा यो सहज प्रयोगले थोरै भए पनि राहत मिल्न सक्छ. जो व्यक्तिहरू बाहिर हुनुहुन्छ उहाँहरूले यो अप्सन, यो विकल्प प्रयोग गर्न सक्नुहुन्छ. त्यसका लागि अरू अन्य विकल्पहरू पनि छन्, फेसबुकबाट गुगलबाट यसरी सर्च गर्न सकिन्छ. यसले एसएमएस गरेर ती व्यक्तिको लोकेसन के थियो त भनेर पनि यसले महाभूकम्पका पराकम्पनहरू बिस्तारै कम हुँदै गएसँगै र अन्तत अहिले लगभग अब पुरै कम भएको अवस्थामा अब राज्य र सबै सर्वसाधारणको सम्पूर्ण ध्यान भूकम्पमा परेर जो पीडित बन्नुभएको छ, जसले घरवास गुमाएको छ, जसले ज्यान गुमाउनु भएको छ र जसको जहाँ जहाँ क्षति भएको छ उहाँहरूलाई उद्धार गर्ने र राहत दिनेमा केन्द्रित भएको छ. सिङ्गो सरकार अहिले राहत उपलब्ध गराउन र उद्धार गर्न केन्द्रित रहेको छ. राज्यका सबै सुरक्षा संयन्त्रहरू त्यस्तैमा दिनरात 24 घन्टा लागि परेको अवस्था छ र सरकारले मात्र गरेर सक्ने अवस्था पनि छैन. यो यति ठुलो विपदबाट धेरै ठुलो क्षति भएको छ र यो क्षतिबाट जोगाउनका लागि सबै सर्वसाधारणले सरकारलाई उत्तिकै सहयोग गर्न आवश्यक छ र यो सहयोग निरन्तर रूपमा, व्यक्तिगत रूपमा, संस्थागत रूपमा पनि जारी रहेको छ. यही दुखेको घाउमा मलम लगाउन, यही चराइरहेको घाउमा मलम लगाउन र सानो भए पनि राहत पुगोस्, पीडितहरूका माझ सहयोग पुगोस् भन्ने उद्देश्यले कान्तिपुर मिडिया ग्रुपद्वारा प्रवर्तित गैर नाफामूलक कल्याणकारी संस्था कान्तिपुर फाउन्डेसनले महाभूकम्पका कारण आइपरेको विषमकारी परिस्थितिमा पीडितहरूको सहयोगका लागि कान्तिपुर राष्ट्रिय विपत्ति सहयोग कोष स्थापना गरेको छ. विपदको घडीमा पीडितहरूको सहयोग गर्न कोषले सबैलाई पनि, सबै समक्ष पनि अपिल गरेको छ. त्यसका लागि यदि यो कान्तिपुर राहत कोषमा तपाईँ पनि आबद्ध हुन चाहनुहुन्छ भने तपाईँ पनि आबद्ध हुन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ. त्यसका लागि तपाईँले सेन्चुरी ब्याङ्कको खाता नम्बर 0010100 र 2231 म यो नम्बर फेरि भन्न चाहन्छु, 0010100221 सिएमा मुलुकभरका सेन्चुरी ब्याङ्कका 31 शाखाबाट कोषमा रकम जम्मा गर्न सक्नुहुनेछ. कोषका अनुसार 2000 वा सोभन्दा बढी सहयोग गर्ने महानुभाव एवं संस्थागत रूपमा पनि यसमा सहयोग पुर्याउन सकिन्छ. 2000 भन्दा बढी सहयोग गर्ने महानुभाव या सङ्घ संस्थाको नाम कान्तिपुर दैनिक, दि काठमाडौँ पोस्टमा प्रकाशित हुनुका साथै कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरबाट पनि प्रसारण गरिनेछ. यो कोषमा यदि तपाईँले 2000 भन्दा बढी सहयोग गर्नुहुन्छ व्यक्तिगत रूपमा वा संस्थागत रूपमा भने तपाईँको नाम कान्तिपुर पत्रिका, दि काठमाडौँ पोस्ट, कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरबाट पनि प्रसारण गरिनेछ. 2 लाख रुपियाँ वा त्यसभन्दा बढी सहयोग गर्नुभएमा त्यस्ता महानुभाव वा सङ्घ संस्थाको नाम कान्तिपुर दैनिक, दि काठमाडौँ पोस्ट, कान्तिपुर टेलिभिजन, रेडियो कान्तिपुरमा तस्विरसहित प्रकाशन र प्रसारण गरिनेछ. 10 लाख रुपियाँ अब 2 लाखपछि 10 लाख रुपियाँ वा त्यसभन्दा बढी सहयोग गर्नेलाई यस अभियानमा साझेदारका रूपमा पनि सहयोग गराइनेछ.
दाताहरूबाट सङ्कलित रकम भूकम्प प्रभावित क्षेत्रका पीडितहरूको सहयोगार्थ परिचालन गरिरहेछ। यो समाचार थियो कान्तिपुर मिडिया ग्रुपद्वारा प्रवर्तित गैर नाफामूलक कल्याणकारी संस्था कान्तिपुर फाउन्डेसनले नेपालमा यो भूकम्पका कारण आइपरेको विषमकारी परिस्थितिमा पीडितहरूको सहयोगार्थ कान्तिपुर राष्ट्रिय विपत्ति सहयोग कोष स्थापना गरेको छ। भूकम्पले पारेको देशको घाउमा थोरै भए पनि मलम लगाउन र सानो भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले कान्तिपुर मिडिया ग्रुपद्वारा यो कोष स्थापना गरिएको छ। कल्याणकारी संस्था कान्तिपुर फाउन्डेसनले यो कोषको स्थापना गरेको हो। र अहिलेसम्म देशभरमा भूकम्पमा परि मृत्यु हुनेको सङ्ख्या 5,238 पुगेको छ। र हामीले केही बेर अगाडि मात्र पछिल्लो घटनाका बारेमा जानकारी गराएका छौँ। दर्शकवृन्द, दोलखामा अर्को दुःखद घटना आइपरेको छ। दोलखाको माथिल्लो तामा कोशी र लामा बगरको पहाड दुवैतिरबाट खस्दा त्यो भूकम्पको कम्पनका कारण कमजोर भएको पहाडको भूभाग खस्दाखेरि स्थानीय गाउँमा अहिले सयौँ मानिस फसिरहेका छन् भन्ने खबर प्राप्त भएको छ। दुईतिरबाट पहाड खसिसकेपछि जहाँ बिचमा स्थानीय गाउँहरू थिए ती गाउँहरू ब्लकेजको अवस्थामा छन्। ती गाउँहरूमा रहेका मान्छेहरू अहिले त्यहाँबाट बाहिर जान सकिरहेका छैनन्। बाटोहरू अवरुद्ध भएको छ र त्यहाँ फसेका मान्छे कम्तीमा पनि 500 रहेको अनुमान गरिएको छ। र उद्धारको का लागि उनीहरूले आश गरिरहेका छन् र उद्धार छिटोभन्दा छिटो हुनु पर्यो भनिरहेका छन्। हामी आग्रह गर्न चाहन्छौँ सरकारी संयन्त्रहरू छिटोभन्दा छिटो त्यो उद्धार गर्नको लागि त्यो ठाउँमा पुग्नेछन् र त्यहाँ छिटोभन्दा छिटो उद्धारको काम अगाडि बढ्नेछ। र काठमाडौँबाट अहिले बाहिरिने क्रम निरन्तर रूपमा चलिरहेको छ। जब शनिबार र आइतबार काठमाडौँमा ठुलो झड्काको महसुस हुने गरी भूकम्प आयो र बिस्तारै भूकम्प क्रम रोकिए पनि काठमाडौँमा पनि त्यसले ठुलो क्षति पुर्यायो र यो क्षतिबाट त्रसित भएर हुनसक्छ वा अब यो क्षति भइरहेको बेलामा काठमाडौँमै बढी भिडभाड नगरौँ र काठमाडौँलाई केही हल्का बनाऊ भन्ने उद्देश्यले पनि हुनसक्छ। धेरै जिल्लाबाट जो काठमाडौँ आउनु भएको थियो उहाँहरूले काठमाडौँ छोडेर घर घरमा जाने प्रयास गरिरहनु भएको छ र अहिलेसम्म करिब 3,00,000 बढी मान्छेले काठमाडौँ छोडिसकेको जानकारी प्राप्त भएको छ। र यो बिचमा धेरै निजी सङ्घ संस्थाहरू प्याप्सन एन्ड प्याप्सनले पनि बाहिर जाने हरूका लागि आफ्ना बसहरू सञ्चालनमा ल्याएर सहयोग पुर्याइरहनु भएको छ। सरकारको तवरबाट पनि निःशुल्क रूपमा काठमाडौँ बाहिर जान काठमाडौँ छान्नेहरूका लागि पनि बसहरू उपलब्ध भएको छ। भोलि र पर्सि पनि निःशुल्क रूपमा बस उपलब्ध गराइनेछ भनिएको छ। यद्यपि आजै नै त्यसको लागि पास वितरण भएको कुराहरू पनि प्राप्त भएको छ। बाहिर जाने क्रम पनि निरन्तर बढिरहेको छ। तर यहाँनिर हामी एउटा अनुरोध गर्न चाहन्छौँ, जो काठमाडौँ छाडेर बाहिर जिल्लामा जान खोज्दै हुनुहुन्छ उहाँहरूलाई हाम्रो के अनुरोध छ भने काठमाडौँ छाडिहाल्न पर्ने अवस्था छैन। भूकम्पको कम्पनहरू रोकिसकेका छन्। काठमाडौँको जनजीवन सामान्यतर्फ सुचारू भएको छ र उद्धारको काम काठमाडौँमा तीव्र गतिमा अगाडि बढिरहेको छ र यसले गर्दा काठमाडौँको जनजीवन त्यति असहज बनेको त देखिँदैन, सहज अवस्थामा नै अगाडि बढिरहेको छ। यदि हो तपाईँलाई घर जान मन लागेको छ, एकफेर आफ्ना घरका परिवारलाई भेटौँ, सबै सदस्यसँग भेटघाट गरेर आउँ भन्ने लागेको छ भने तपाईँ बिस्तारै पनि जान सक्नुहुन्छ। आजको आज भोलिको भोलि नै काठमाडौँ छोड्नुपर्ने र बसमा कोचिएर जबरजस्ती बसमा बसेर बसको छतमा चढेर बसलाई अनावश्यक लोड थोपरी दिएर जान पर्ने अवस्था चाहिँ छैन। यसरी आफ्नो ज्यानलाई फेरि अर्को हत्केलामा पुर्याउनु पर्ने जरुरी छैन। तपाईँहरू बिस्तारै घर जान सक्नुहुन्छ र यसले गर्दाखेरि अर्को दुर्घटना पनि निम्तन सक्छ। बसमा जबरजस्ती सवारी साधनमा जबरजस्ती सर्वसाधारण चढिदिँदा बसले लान्न भन्दाखेरि पनि रिसाउनु पर्ने अवस्था, यो चाहिँ नगरिदिनुहोस्। कम्तीमा आफ्नै ज्यानलाई सुरक्षामा राखेर काठमाडौँबाट बाहिर निस्कनुहोस्। सकिन्छ काठमाडौँकै जनजीवनलाई सहज रूपमा अगाडि बढाउन नै सहयोग गरौँ। सकिँदैन भने काठमाडौँ बाहिर नै जानु छ भने पनि नहतारिकन जानुहोस्, हामी यो आग्रह गर्न चाहन्छौँ। र दर्शकवृन्द, काठमाडौँको प्राय सबै ठाउँमा भूकम्पले क्षति पुर्याएको छ। यो बाहेक काठमाडौँ अझ विशेष गरेर यो मध्यमाञ्चल क्षेत्रमा भूकम्पको बढी प्रभाव परेको छ। र काठमाडौँकै उपत्यकाको कुरा गर्दा यसअघि पनि भनिने गर्थिन्थ्यो कि यो ठाउँ सुरक्षित छ, त्यो ठाउँ सुरक्षित छैन, यो ठाउँको जमिनको तलको चट्टानको प्लेटहरू यसरी बसेको छ, अर्को ठाउँमा छैन भनेर जुन खालका अनुमान गरिएको थियो अथवा त्यो खालको हल्ला चलाइन्थ्यो। यो बिचमा मैले के प्रसङ्ग जोड्न खोजेको छु भने काठमाडौँ उपत्यकाभित्र रहेको कृतिपुरमा
भने क्षति को प्रभाव परेको छ, क्षति भएको छ, त्यहाँबाट पनि क्षतिका विवरणहरू आइरहेका छन्। किर्तिपुरको ठाउँ एउटै चट्टानमाथि बनेको छ, किर्तिपुरमा एउटै चट्टान भएको कारणले गर्दा भूकम्पको क्षति हुँदैन भन्ने जुन अनुमान थियो, र हिजो अस्तिसम्म पनि किर्तिपुरको बारेमा त्यति धेरै समाचार प्राप्त हुन सकिरहेको थिएन र किर्तिपुरमा क्षति भएको छैन कि भन्ने जुन अनुमान पनि भइरहेको थियो, त्यो बिचमा किर्तिपुरमा पनि धेरै क्षति भएको खबर प्राप्त भएको छ। किर्तिपुर पनि क्षतिबाट ग्रस्त भएको छ। अब हामी यो बिचमा एउटा सामग्री जोड्न चाहन्छौँ यहाँहरूमाझ, हामी केही धेरै दृश्यहरू देखाउने प्रयास गर्नेछौँ, जतिसक्दो तपाईँहरूलाई तपाईँहरू माझमा उद्धार कसरी भइरहेको छ, राहतका काम कसरी अगाडि बढिरहेको छ, सर्वसाधारणको जीवन कसरी अगाडि बढिरहेको छ, यो मात्र देखाउने प्रयास गर्नेछौँ र जति सक्दो चाँडो जनजीवनलाई सामान्यतर्फ फर्काउने हाम्रो प्रयास हुनेछ। हाम्रो निरन्तरको सहयोग यसैका लागि हो। काठमाडौँ भूकम्प आउनुभन्दा अगाडिको अवस्थामा जस्तो थियो त्यो अवस्थामा छिटोभन्दा छिटो फर्कियोस् भन्ने हाम्रो चाहना हो। भक्तपुर लगायतका ठाउँमा पनि उद्धारको काम निरन्तर रूपमा जारी रहेको छ। भक्तपुरको तौलाछेमा आज दिउँसो दुईवटा शवहरू निकालिएको छ। जापान, कोरिया, चाइना, नेपाल लगायतका उद्धार टोलीले त्यहाँ शव निकाल्ने र बाँकी थप उद्धारको काम गरेको खबर प्राप्त भएको छ। नेपाली सुरक्षा संयन्त्रको समितिमा यो काम अगाडि बढिरहेको छ। नेपाली सुरक्षाकर्मीहरूले अग्रसरता लिएका छन्, उनीहरूले संयोजन गरिरहेका छन् र उनीहरूलाई साइडबाट सपोर्ट गर्ने काम विदेशबाट आएको उद्धारकर्मीहरूले गरिरहेका छन्। र यो भक्तपुरको तौलाछेमा दिउँसो गरिएको उद्धार कार्यमा कोरियाबाट ल्याइएका कोरियन उद्धार टोलीले ल्याएका कुकुरहरूले त्यहाँ दुईवटा शव भएको पत्ता लगाएको थियो र त्यसपछि उद्धारको काम अगाडि बढाइएको थियो। हेरौँ अब यो उद्धारको काम र त्यहाँ उत्खननको काम कसरी भएको थियो शव यो सामग्री। गएको शनिबार आएको महाभूकम्पले यो भक्तपुरको यो निकोसेरा स्थानमा पनि ठुलो संख्यामा घरहरू भत्किएर ध्वस्त भएको अवस्था छ। यो निकोसेरामा मात्र झन्नै दर्जनौँ घर भत्किएर छेद विच्छेद भएको अवस्था छ। झन्नै यो क्षेत्रमा 7 जनाको मृत्यु भएको र दर्जनौँ घाइते भएका छन्। अहिले हामी पछाडि देख्न सक्छौँ विदेशी उद्धार टोलीले यहाँ चाहिँ उद्धार गरिरहेको अवस्था छ। हाम्रो ताइवानबाट आउनुभएका फोर तथा उद्धार टोलीले यो निकोसेरामा भूकम्पले भत्किए घरहरू भग्नावशेषहरू उद्धार गरिरहेका छन्। भत्किएर खाद्यान्न, लत्ता कपडा सबै पुरिएको अवस्था छ। यो ठाउँमा ठुलो संख्यामा क्षति भएका छन्। यसै मध्यपुरको यो निकोसेरामा भएको भूकम्पले यस क्षेत्रमा ठुलो संख्याको क्षति भएका छन्। यसै विषयमा हामी यो निकोसेरामा भएको क्षतिको बारे अहिले यहाँ के कस्तो हामी थाहा नै निकोसेरामा झन्नै यहाँ दर्जनौँ घरहरू भत्किएर पुरा क्षति भएको अवस्था छ। यहाँ यो निकोसेरामा मात्र कति जति घरहरू भत्किएको छन् अनि कति मानवीय क्षति भएको छ कि छैन के छ त्यसमा चाहिँ हामीले जुन शनिबार भूकम्प गइसकेपछि हामीले चाहिँ आइतबारै हाम्रो निकोसेरा युस्टलले चाहिँ एउटा दाता कलेक्सन गरेका थियौँ। हामीले त्यो डाटा अनुसारमा चाहिँ हाम्रो रेकर्ड अनुसार 105 छ। 105 घरमा चाहिँ हाम्रो पूर्ण क्षति चाहिँ तपाईँको 95-100 आधारमा पूर्ण क्षति घरहरू छन् र बाँकी चाहिँ आंशिक क्षति भएको घरहरू छन् र जसमा हाम्रो घाइतेहरू त दर्जनौ छन्। त्यसमा चाहिँ गम्भीर घाइतेहरू चाहिँ तपाईँको हाम्रो डाटा अनुसार त्यसमा थप गर्नुहुन्छ त बढी पनि हुन्छ। सात 8 चाहिँ सिरियस घाइते नै हुनुहुन्छ र मृत्यु सङ्ख्या अहिलेसम्म हाम्रो 7 छ। 7 चाहिँ 4 हाम्रो
पुरुष हुनुहुन्छ र तिनजना चाहिँ महिला पर्नु भएको छ। भूकम्प आएपछि अहिले तपाईँहरू कहाँ कसरी बसिरहनु भएको छ? अहिले हामी चाहिँ खुल्ला सुरक्षित हामीले टोकेका छौँ निश्चित स्थानमा। त्यहाँ चाहिँ कोही चाहिँ समूहमा बस्नु भएको छ अनि कोही कोही चाहिँ आफ्नो परिवार मिलेर पनि आफूले पाइक पर्ने ठाउँमा तिरपाल टाँगेर बसेको अवस्था छ अहिले। हजुर, अहिले यो क्षेत्रमा जुन हाम्रो छिमेकी देशका उद्धार टोलीहरूले चाहिँ यहाँ उद्धार गरिरहेको छ, भूकम्पले यहाँका घर भवनहरू जुन क्षति पुर्याएको छ त्यसपछि भग्नावशेषमा परिणत भएको यहाँको घरहरू अहिले विदेशी पाहुनाहरू हाम्रा नेपाली यहाँका स्थानीय बासिन्दाहरू चाहिँ पुरिएका राहत पुरिएका खाद्यान्न लता कपडादेखि लगायत विभिन्न उद्धार गरिरहेका स्थानीय बासिन्दासँग यहाँ कसरी अहिले तपाईँहरू उद्धारमा विदेशीहरू पनि हुनुहुन्छ कसरी उद्धार अहिले जुटिरहेका छन्? हामी अहिले चाहिँ इक्वान्ता हो फाइ छोङ त चाहिँ यो समूह जुन ताइवानबाट आउनुभएको छ र ताइवानबाट आउनुभएको र यहाँ नेपालीहरू तपाईँले देखिराख्नु भएको छ यो पहेँलो लुगा लगाउने र साथमा अरू पनि हुनुहुन्छ उहाँहरू करिब हुनुहुन्छ र हिजो पनि हामी आएका थियौँ तर पाँचजना हुनुहुन्छ र दुई एक सङ्ख्यामा ताइवानबाट आउनुभएको थियो नेपालको यो भूकम्प पीडितलाई सहयोग गर्नको लागि उहाँहरूले चाहिँ चाउचाउ पानी चामलहरू ल्याउनु भएको छ केही पैसा पनि सहयोग गर्दै हुनुहुन्छ र साथमा चाहिँ जुन तपाईँले देखिराख्नु भएको छ जुन अब लटा कपडाहरू खानेकुराहरू सबै पुगिरहेको छ त्यो निकाल्नको लागि पनि सहयोग गरिराख्नु भएको छ मात्र होइन उनको प्लान चाहिँ जुन यता हरसिद्धिमा अनि यताबाट साँखुमा अनि भक्तपुरमा काभ्रेमा विभिन्न ठाउँमा चाहिँ उद्धार गर्ने योजना छ र हिजो र आज चाहिँ हामी यहाँ आयौँ। हिजो पनि यहाँ सहयोग गर्दा गर्दै ठुलो पानी पऱ्यो, पानी परिसकेपछि अप्ठ्यारो भएर चाहिँ फर्क्यौँ र आज नि बिहानदेखि हामी यो कार्य हामी गरिरहेका छौँ। यो सकेपछि हामी फेरि सँगैकोमा कहाँ कहाँ छ त्यहाँ चाहिँ हामी गर्न जान्छौँ। Okay.
यतिखेर हामी यो पुरानो सहर भक्तपुरको सुजौमरीमा आइपुगेका छौँ। हामी बसिरहेको ठाउँको पछाडि दर्जनौँ घरहरू भूकम्पले भत्किएर क्षतिग्रस्त अवस्थामा छन्। त्यहाँ क्षतिग्रस्त घर भवनहरूको चाहिँ उद्धार कार्यका लागि विभिन्न देशको उद्धार टोली उद्धार जारी भइरहेको छ। हामी देख्न सक्छौँ कोरिया, टर्की, चाइना लगायतका विभिन्न देशका खोज तथा उद्धार टोली यहाँ जुटिरहेका छन्। यो सुजमरी स्थानमा गएको शनिबार आएको भुइँचालोले दर्जनौँ घर भत्केर क्षति भएको छ। केही संख्यामा मानवीय क्षति समेत भएको र दर्जनौँ घाइते भएको स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी दिएको छ। I'm Shivani Chemjong. I would like to welcome all our viewers in our special English news bulletin. Almost 96 hours have passed since a devastating 7.8 magnitude earthquake struck the nation on the 25th of April at around noon. Although a few tremors have been felt in the capital here last night and early this morning, the situation is gradually returning to normalcy as we come to terms with this disaster. Some people have already started returning to their homes with caution. However, experts have advised not to live in the houses that are vulnerable to minor cracks or with weak foundations and cracks. Marketplaces, banks and grocery shops too are slowly opening up in various places in the capital. Meanwhile, the death toll from Saturday's devastating earthquake has reached 5,238. 1,480 people have been reported dead from Kathmandu alone. Similarly, 3,758 people have been declared dead in districts outside Kathmandu. This includes 1,505 people died in Sindhupalchok, 705 in Nuakot, 367 in Dhading, 391 in Gorkha, 273 in Kavri, 302 in Rasuwa, 55 in Dolakha, 34 in Makwanpur, 29 in Ramecha, 22 in Solokhombo, 17 in Ukhaldunga. Almost 8,600 people have been injured
due to the devastating earthquake that struck the nation on Saturday. Kantipur Media Group's non-profit organization, Kantipur Foundation, has established Kantipur National Crisis Assistance Trust to support the victims of the deadly earthquake. Interested people can deposit the assistance amount into account number 00100-2231-CA of Century Bank. The names of the persons or organizations donating more than 2,000 rupees will be published in Kantipur Daily and the Kathmandu Post or broadcast over Kantipur Television. Similarly, people donating more than 2 lakh rupees and above will be inducted as partners of the campaign. The amount collected from the donors will be mobilized for the support of victims in the quake-affected areas. You can deposit the assistance amount into account number 00100-2231-CA of Century Bank. The already delayed rescue and relief works have been further affected by the rain showers that occurred nationwide in the last 2 days. The rescue are yet to reach some of the worst hit villages in Gorkha, Dhading, Sindhupalchak, Kavre and Nuakot, among other districts. Scores of settlements have been cut off from the transportation and telecommunication services from Saturday's great earthquake. The injured have not received treatment 3 days past the quake, while the displaced people have been compelled to languish hungry under the open sky. According to National Emergency Operations Center, bodies of about 4,000 victims have been handed over to their relatives while efforts are on to trace the relatives of the unclaimed bodies. The government has claimed that over 5,000 people have been treated for serious injuries in the past 3 days, while more are undergoing treatments in various hospitals. The Nepal Army and the National Disaster Rescue Team from the Indian Army have so far airlifted 703 injured from the 7 most affected districts. The Nepal Army, which has been leading the rescue and relief operation, has said that 9,000 kilograms of relief material has been distributed to the victims in 11 districts. Nepal Army has said that it has deployed 90% of its force for rescue and relief. You are currently looking at the visuals. You are currently looking at the visuals of Dharara Historical Monument located in Sundara in Kathmandu that also fell victims in Saturday's massive earthquake. As of now, no more bodies have been recovered from the Dharara sites, but there is still a presence of pungent smell coming from the dead bodies. Meanwhile, rescue efforts are in full swing in the Basantapur area as well. Foreign rescue teams, Nepal Army, Nepal Police and locals are jointly carrying out the rescue works. The New Road area is gradually returning to normalcy, but the people are still taking caution while moving about. Twenty trackers are currently stranded near the Chorolpa Glacier in Dholaka district, which is one of the biggest glacial lakes in Nepal. Those awaiting rescue are mostly British nationals, and they have been stuck there due to the avalanche brought by the earthquake. A Nepal Army has dispatched an Indian Air Force chopper earlier this morning, but due to bad weather conditions, it hampered the rescue operations. Efforts are still on to make contact with the trekkers and rescue them. Meanwhile, at least 18 people were killed and 60 others have been reported injured due to an avalanche that hurtled towards the Everest base camp after the massive earthquake that shook the nation on Saturday. Tourism Ministry officials have estimated that at least 1,000 climbers, including about 400 foreigners, have been at the base camp or on the ascent to the peak when the earthquake struck. All of the survivors have now been safely evacuated to Lukla, and some have already found their way back home. But many of the survivors and dead bodies at Lukla are still waiting to be flown over to Kathmandu. The survivors claimed that recovery of the survivors and dead bodies had become difficult due to lack of coordination between government agencies.
We managed to talk to one of the survivors of an expedition team who are currently undergoing treatment at the Kantipur Hospital. One Dutch and one Japanese are also being treated there, but we were not allowed to film them due to their critical condition. The team contained 24 members, including the camera crew, the porters, and few climbers. They were on the Everest base camp to document the ascent of four Chinese women climbers. Health facilities and health workers in the capital are finding it increasingly difficult to cope with the growing number of patients suffering from serious traumatic injuries sustained in Saturday's earthquake. A majority of these patients are from neighboring districts of Kathmandu, including Sindhupalcha, Nuakot, Dading, and Rasuwa. Officials said that most of the patients have sustained head wounds, fractured bones, joint dislocations, spinal injuries, and bladder ruptures. Doctors at major hospitals inside Kathmandu Valley fear that the treatment of patients might be affected, with the stock of medicine and medicinal kits depleting. The hospitals are already overwhelmed by patients, while people from outside the valley continue to surge by the day. The existing resources and staff at Bir Hospital and Trauma Center could treat up to 200 trauma patients at a time. He said both the facilities have been stretched to their limits. Dr. Swayam Prasad Pandit, the director of Bir Hospital, said that they are likely to run out of medicines and medicinal kits very soon. He said that they are in need of good equipment and kits. Similar is the situation at the Maharajganj-based Tribhuvan University Teaching Hospital, as there are no beds or space available at the emergency department. Quake victims are being treated in other departments, where over 300 patients are already undergoing treatment. The patients in Teaching Hospital are also treated in other buildings of the hospital, including the BP Kwaral Alliance Center for Ophthalmic Studies and ENT building. The major health centers catering to the need of public in Kavre and Sindhupalcha districts are also running out of medicine and other medicinal kits. Dulikhel Hospital, one of the major centers in Kavre, said the stocks of medicines, including antibiotics, are running out, while medicinal goods such as bandages, gauzes, and injections are almost over. The Ministry of Health and Population said that they will soon send the required medical assistance to all these hospitals and districts, while international medical teams have already been dispatched. A Chinese medical team with 60 members has been dispatched to Dhulikhel, while a medical team from the United Kingdom has also been sent to Sindhupalcha, and other medical team from India has been sent to Gorkha. The number of children suffering from diarrhea, dysentery, pneumonia has also increased. Doctors have said tackling sanitation conditions and preventing outbreak of infections would be a next big challenge. Supplies, medicines, rescue teams and millions of dollars are pouring in for Nepal as the death toll surpasses 5,238. Many countries have been involved in donating financial aid or sending in personnel to help with rescue and relief operations. But with so many cargo and civilian planes flying into Kathmandu for help, is struggling to cope with the traffic. Some of the countries and organizations that are currently providing aid to Nepal include the UN has released $15 million from its Central Agency Emergency Response Fund for earthquake victims in Nepal. Japan has decided to provide over $800 million in emergency grant aid to the earthquake victims in Nepal. Similarly, the government of Japan has also decided to dispatch a rescue team and provide essential materials to Nepal. U.S. has also donated a total of $10 million through U.S. Agencies for International Development, the USAID. Similarly, search and rescue teams have also been dispatched in Nepal as part of the USAID's Disaster Assistance Response Team, and 45 tons of supplies have been dispatched. A neighboring country, India, too, has been heavily involved in the aid operation to Nepal since Saturday, sending 1,000 National Disaster Response Force personnel to help with search and rescue efforts. Likewise, India has deployed 13 aircraft, 6 Mi-17 helicopters, and 2 advanced light helicopters.
On Sunday, 10 tons of blanket, 50 tons of water, 22 tons of food items, and 2 tons of medicine were dispatched to Kathmandu. China sent a 62-member team, search and rescue team, on Sunday and has promised $3.3 million in aid, including emergency shelters, clothing, blankets, and power generators. The U.S. has agreed to provide $7.6 million in aid, of which slightly more than half will address immediate needs in Nepal, with the rest to be donated to the Red Cross, which is helping with rescue and recovery efforts in Nepal. An 8-member team of disaster response specialists has also been working in Nepal since Saturday. The World Food Program is also providing food and supplies, as well as logistical support on the ground. And UNICEF has mobilized 2 cargo flights carrying 120 tons of humanitarian aid, including medical supplies, tents and blankets. Prisons across the country too have been hit by the massive earthquake on Saturday. Most of the prisons in the country are old and ancient and are very vulnerable to earthquakes. At least 16 prisoners have died due to the Saturday's earthquake and over 40 have been injured. Due to the weakened infrastructure, prisoners have been shifted to makeshift tents for now. We have reports that in Sindhupalchak jail, nearly 20 prisoners have gone missing after the earthquake. There are currently 74 prisons across the country, with a capacity stands at 7,000. 17,500 prisoners across the country are being accommodated in these prisons, nearly 1,000 of whom are foreign citizens. Here's what Silicon Valley tech firms including Facebook and Google are doing to aid rescue and relief efforts after a 7.8 magnitude earthquake hit in Nepal on Saturday. The social networking company is matching every dollar donated, up to $2 million, to the International Medical Corporations. People interested in donating can do so through Facebook by logging into facebook.com/Nepal Earthquake Support or by clicking a donate button on the top of their Facebook newsfeed. Google has a person finder tool that helps people find missing families, family members, or post information about someone affected by the natural disaster. To view the database, go to google.org/personfinder/2015-Nepal-earthquake. Elżbieta Bargiel from Poland went missing since the earthquake struck on Saturday. She came to Nepal as a part of her travels and has not contacted her family since Saturday. If you have any information regarding Elżbieta Bargiel, or please contact the Polish embassy in New Delhi. The phone number is country code is +91 9910999477. Or 85-888-11719. Or you can also inform the Polish consulate in Nepal. The phone number is 98010-20683. I repeat, if you have any information regarding Elżbieta Bargiel, a Polish citizen, please contact Polish embassy in New Delhi. The phone number is 99109999477. Or 85-888-11719. That's all from me at the moment. Please watch Kantipur Television for latest developments in the aftermath of the Nepal earthquake. Thank you.
दुईजनाले भन्नु पाएर हुन्छ नि फेरि रेड क्रस केही सोसाइटी किन राखिराखेको छ र दर्शकवृन्द, हामी निरन्तर रूपमा यो महाभूकम्पले पुर्याएका असरहरू र उद्धारका कामहरू कसरी अगाडि बढिरहेका छन्, राजधानी काठमाडौँमै उद्धारको काम कसरी अगाडि बढिरहेको छ, काठमाडौँ बाहिरका भूकम्प प्रभावित जिल्लाहरूमा उद्धारको काम कसरी अगाडि बढिरहेको छ, यो हामी निरन्तर रूपमा यहाँहरूमा जानकारी गराइरहेका छौँ र अपडेट गराइरहेका छौँ। हामीलाई पछिल्लो प्राप्त जानकारी अनुसार यो महाभूकम्पमा परेर, यो महाप्राकृतिक विपदमा परेर अहिलेसम्म देशभरको तथ्याङ्कको हेर्दाखेरि 5,244 जनाको मृत्यु भएको छ र देशभरि 10,227 जना घाइते भएको तथ्याङ्क सङ्कलन भएको छ र मृत्यु हुनेको क्रम र यो मृतकको सङ्ख्या बढिरहेको छ। किनभने यो उद्धारको काम विभिन्न कारणले, प्राकृतिक कारणले, भौगोलिक कारणले र देशभित्रैको स्रोत साधनको केही अभावले गर्दा पनि ढिलो हुन गइरहेको छ। केही केही ठाउँमा त्यो ढिलो जसरी भएको छ र त्यहाँ उद्धारकर्मीहरू जसरी पुगिरहेर सफल भएका छन् र उद्धारको काम अगाडि बढाइरहेका छन्, त्यहाँ मृतकको सङ्ख्या बढ्दै गएको पाइएको छ। यद्यपि यहाँनिर ढिलो भयो उद्धार भन्न खोजिएको होइन, पक्कै पनि उद्धारको कामलाई तीव्र रूपमा अगाडि बढाइएको छ। सुरक्षाकर्मीहरूको सक्रियता दिनरात 24 घन्टा देखिएको छ। सुरक्षाकर्मीहरू हरेक पल पलमा उद्धारका लागि जुटिरहेका छन्, पीडितहरूको उद्धार गरिरहेका छन्, शवहरूको उत्खनन गरिरहेका छन्। साँच्चै नै सराहनीय काम भइरहेको छ र यो निरन्तर रूपमा जारी रहँदा पनि भौगोलिक कारण र प्राकृतिक कारणले जुन विकट जिल्लाहरू छन्, विकट ठाउँहरू छन्, त्यहाँ उद्धारको काम क्रमिक रूपमा हुँदै गएको छ। त्यहाँ भग्नावशेषहरू खोतल्ने र त्यहाँ शवहरूलाई निकाल्ने काम पनि हुँदै गएको छ। यसका कारणले गर्दाखेरि मृतकको सङ्ख्या बढिरहेको छ र दर्शकवृन्द, अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या जिल्लागत रूपमा हेर्दा जिल्लामा सबैभन्दा धेरै मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। सबैभन्दा बढी मृत्यु भएको जिल्ला सिन्धुपाल्चोक रहेको छ। सिन्धुपाल्चोकमा मात्र 1,505 जनाको मृत्यु भएको खबर छ र रूपेशजी, यसरी सिन्धुपाल्चोकको कुरा गरिरहँदा नि सिन्धुपाल्चोकमा मृतकको सङ्ख्या जसरी धेरै छ, त्यहाँ उद्धारको काम सँगसँगै राहतको काम निकै नै फितलो भएको भन्ने जनगुनासो ज्यादा छ। जस्तो हामीलाई त्यहाँबाट जानकारी जुन जुन प्राप्त भएको छ त्यसबारेमा निहाल्दाखेरि, सिन्धुपाल्चोकमा भूकम्पपछि उद्धार कार्य तथा राहत व्यवस्थापनमा स्थानीय प्रशासन पुरै निष्क्रिय बनेपछि त्यहाँका प्रभावितहरू निकै समस्यामा छन् भन्छन् हाम्रा स्थानीय संवाददाता। जिल्लामा प्राकृतिक विपदले जनता पिरोलिरहँदा पनि प्रमुख जिल्ला अधिकारी कृष्ण गेवाली जिल्ला छाडेर सम्पर्कविहीन भई काठमाडौँमा बसेपछि पीडितहरूले राज्यको तर्फबाट कुनै पनि साथ र सहयोग पाउन सकेका छैनन्। राहत अभावमा भूकम्प पीडितहरूको विचली भइरहँदा आज सिन्धु विकास ब्याङ्क 1200ले सिन्धुपाल्चोकका 1200 विस्थापित परिवारका लागि चामल, चिउरा, नुन, तेल लगायतका उपभोग्य सामग्री वितरण गरेको छ। निजी क्षेत्रबाट यस्ता खालका राहत सामग्रीहरू वितरण भइरहँदाखेरि सरकारी तर्फबाट चाहिँ कुनै खालको
सहयोग सरसहायता नपाएको भन्ने गुनासो स्थानीय बासिन्दाले गरिरहेका छन्। अर्कोतर्फ यो सरकारले आज प्रेस कन्फरेन्स पत्रकार सम्मेलनमा पनि गरेको छ, उसले के भनिरहेको छ सरकारले भनेदेखि अहिलेसम्म पनि पालको समस्या सबैभन्दा ठुलो भएको भन्ने सरकारको भनाइ छ। हिजो मात्रै पनि सरकार कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले त्यो कुरा बताउनु भएको थियो, सबैभन्दा ठुलो समस्या पाल नै छैन, सरकारसँग वितरण गर्नका लागि पाल नै छैन। त्यही भएर उहाँले आज पत्रकार सम्मेलनमा भन्नुभएको छ, भारतबाट एउटा जहाज भोलि आउँदैछ, सँगसँगै थाइल्यान्डबाट दुईवटा जहाज आउँदैछ र पाकिस्तानबाट पनि 1,00,000 पाल आउने यो पत्रकार सम्मेलनमा उहाँले बताउनु भएको छ। अझै पनि राहत वितरण प्रभावकारी नभएको भन्दै भोलिदेखि व्यवस्थित हुने दावी सरकारले गरेको छ। हेरौँ यो दावी अनुसार हुन्छ कि हुँदैन। सरकारले दावी गरेको पनि छ र प्रयास पनि गरिरहेको छ, हामीले यसरी पनि हेर्नुपर्छ, किनकि हामीसँग यो सरकारसँग स्रोत साधन जति मात्रामा हुनुपर्ने हो त्यति मात्रामा थिएन र यही स्रोत साधनलाई र प्राप्त बाहिरबाट स्रोत साधनलाई पनि सदुपयोग राम्रोसँग गरोस् हामी यो भन्न चाहन्छौँ। व्यवस्थित तरिकाले जुन जुन खालका राहत सामग्रीहरू आइरहेका छन्, उद्धार टोलीहरू आइरहेका छन्, सहयोग राशिहरू आइरहेका छन्, त्यसको सही तरिकाले व्यवस्थापन गरेर आवश्यक ज जसलाई आवश्यक छ अत्यावश्यक छ उनीहरूकोमा सबैभन्दा अगाडि पुर्याउनु पर्ने आजको आवश्यकता हो। सरकारले त्यसतर्फ सम्भवतः ध्यान दिँदैछ। पक्कै पनि यो सरकारले ध्यान दिनुपर्छ र दिनु नै अहिलेको उत्तम विकल्प हो, त्यहाँभन्दा बढी विकल्प छैन र सरकारलाई अहिले हामीले फेरि आलोचना गरेर गाली गरेर बस्ने बेला पनि छैन। सरकारी संयन्त्रहरूले जति सकेको छन् गरेका छन्। नेपालका सुरक्षाकर्मीहरूको स्थिति हेर्नुहुन्छ भने बेसी दिनरात 24 घन्टा खटेर उनीहरूले काम गरिरहेका छन्, यसको साँच्ची नै हामीले सराहनीय र त्यो उनीहरूको भूमिकालाई प्रशंसा गर्नुपर्छ। विदेशबाट जति उद्धार कर्मीहरू आएका छन् उनीहरूलाई नेतृत्व गरेर संयोजन गर्ने काम पनि हाम्रै सुरक्षा संयन्त्रले गरेको छ। उद्धारको प्रसङ्गमा अहिले सरकारले खटाएको टोलीमा 65,000 जना सेना उद्धार कार्यमा संलग्न रहेका छन् भने 31,500 प्रहरी र 17,000 सशस्त्र प्रहरी उद्धार कार्यमा खटिएको आज मिनेन्द्र रिजाल सञ्चार मन्त्री सूचना तथा सञ्चार मन्त्री रिजालले पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको छ। र रूपेशजी, यहाँनिर सरकारको तर्फबाट प्रभावकारी काम भएको छ भएको छैन भनेर अब हामी यसलाई धेरै नभनौँ, हुँदैछ र जति हुनुपर्ने हो त्यति भाषेन। सरकारी संयन्त्रहरू छिटो दुरुस्त र अलि एक्टिभ हुनु पर्यो, हामी यति मात्रै भन्छौँ अहिलेलाई, होइन? जति सकिन्छ चाँडो पर्यो र जनता पनि आक्रोशित भइहाल्ने र आलोचनामै उत्रिहाल्ने, अझ भनौँ समाजका बौद्धिक वर्गहरूले पनि सरकारलाई गाली गरिहाल्ने र आलोचनामै रमाउने काम पनि बढी देखिन्छ नेपाली समाजमा। राज्यको सामर्थ्य कति छ, राज्यसँग स्रोत साधन कति छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, सर्वसाधारण जनतालाई पनि त्यसबारेमा राम्रोसँग थाहा छ। त्यो थाहा पाएर त्यसै अनुसार प्रतिक्रियाहरू राख्नु र राज्यबाट त्यसै खालको अपेक्षा गर्नु अहिलेको लागि सान्दर्भिक हुन्छ। र अर्को कुरा, अझ नेपाली समाजको मनोविज्ञानको कुरा गर्ने हो भने अति राम्रो मनोविज्ञान के छ भने तपाईँलाई दुख्दा मलाई पनि दुख्छ, यो सायदै अरू देशको समाज अरू समाजमा दुख्दैन। तपाईँको आँसु बग्दा अर्को नेपालीको पनि आँसु नबुगे पनि उसको अनुहार मलिन हुन्छ, यो मनोभावना यो मनोविज्ञान हामीसँग अझै पनि बाँकी छ। हामी अर्कोलाई समस्यामा परेको बेलामा सहयोग गर्न जहिले पनि तयार छौँ रूपेश, अहिले पनि व्यक्तिगत रूपमा सङ्घ संस्थागत रूपमा नेपाली समाजभित्रबाट यति धेरै सहयोग भएको छ कि यद्यपि त्यसको परिचालन हुन बाँकी छ, सरकारी संयन्त्रहरूले आफ्नो प्रभावकारी काम गर्न सकेनन् कि भन्ने आशंका एकातिर हो, तर सहयोग चाहिँ जारी छ। र मैले यहाँनिर भन्न खोजेको के हो भने व्यक्तिगत रूपमा या आफ्नो तपाईँको कुनै कम्पनी छ सराहना पनि गर्नुपर्छ। काठमाडौँभित्रका भूकम्प पीडितहरूको लागि भनेर तराईका विभिन्न जिल्लाबाट सहयोगहरू राहत कार्यहरू भइराखेको छ। काठमाडौँमा मात्र होइन, सिन्धुपाल्चोकमा गोर्खामा युवाहरू परिचालित छन्, सङ्घ संस्था मात्र होइन, व्यक्तिगत तौरमा त्यस्तो कुनै सङ्गठित संरचना नभएका युवाहरूले पनि राहतहरू सङ्कलनको कार्य गरिराखेका छन् र त्यो राहतलाई भूकम्प पीडितहरूसम्म पुर्याउने प्रयासहरू भइरहेका छन्। त्यो निकै नै सराहना योग्य कुरा हो। त्यही कुरा गरिरहँदाखेरि आज 5औँ दिन भयो भूकम्पले भनौँ न एक हिसाबले जनजीवन प्रभावित भएको, आज आइ आजसम्म आइपुग्दाखेरि
जनजीवन बिस्तारै सामान्य हुँदै पनि गइरहेको छ। काठमाडौँको जनजीवन त बेसी धेरै सामान्य भएको छ है। काठमाडौँमा स्वाभाविकै रूपमा गाडीहरू चल्न सुरु भइसकेका छ, सार्वजनिक यातायातका साधनहरू पनि सुचारू भएका छन्। काठमाडौँको जीवन अब लगभग सामान्यमा फर्केको छ भन्दा फरक पर्दैन। घर छाडेर बाहिर बसिरहेका, टेन्ट मुनि बसिरहेका मानिसहरू पनि बिस्तारै घर फर्किने क्रम जारी छ, बढेको छ भनौँ। पसलहरू पनि खुल्न थालेका छन्, बजार खुल्न थालेको छ, तरकारी बजार खुल्न थालेको छ, उपभोग्य सरसाधन पाइने पसलहरू खुल्न थालेका छन्, यातायातहरू यातायातका साधनहरू चल्न थालिरहेका छन्। यो स्ट्रिट स्टुडियो सञ्चालन गरिरहँदाखेरि पनि हामी अनुभव गर्छौँ, पहिलो दिनमा जसरी यो बाटो पूर्णतया सुनसान थियो, आज निकै गाडीहरू आवाज निकै धेरै सुनिएको छ यो स्टुडियोबाट। रूपेशजी, अर्को कुरा हामी यहाँनिरबाट एउटा के पनि आग्रह गर्न चाहन्छौँ भने, अझै पनि धेरै महानुभावहरू क्याम्पमा बसिरहनु भएको छ, बाल मुनि बसिरहनु भएको छ होइन, उहाँहरूको हुनसक्छ कसैको घर नै भत्किएको छ भने त उहाँहरू ठिकै छ त्यहाँ बस्नुहोस्, सरकारले व्यवस्था गरुन्जेल बस्नुहोस्, तर घरमा फर्किन सक्ने अवस्था छ भने कृपया अब फर्किनुहोस् घरमा होइन, त्यो क्याम्पमा बसेर त्यहाँ यसै पनि फोहोर हुन्छ, धेरै सम्भावना बढ्दै जान्छ, विभिन्न रोगहरूको सङ्क्रमण पनि त फैलिन सक्छ, धेरै बस्यो भने घर फर्किने काम गर्नुहोस्। जो क्षतिग्रस्तै घरबाटै बाहिर जानुभएको छ भने उहाँहरूलाई चाहिँ पुर्नुहोस्, उहाँहरू पुर्नुहोस्, हामीले झकझकाउँछौँ सरकारलाई छिटो राहत दे भनेर। त्यसरी सुरक्षित घर भएकाहरू बिस्तारै घर फर्किन थालिसक्दाखेरि अन्य जो प्रभावित छन्, जसको घर चर्किएको छ वा ध्वस्त भएको छ, उनीहरूका लागि पनि वैकल्पिक बाटाहरू सरकारले खोज्ने सम्भावना पनि खोल्दै जान्छ। यसरी छरपष्ट रूपमा सर्वसाधारण सबैजना घर भए बाहिर बस्ने हो भने त्यो छनौट गर्न पनि गाह्रो हुन्छ। साँचो भूकम्प प्रभावित जसको घर छैन भन्ने कुरा सरकारले पत्ता लगाउनु र छनौट गर्नु र त्यसअनुसार राहत वितरण गर्न पनि सरकारलाई अप्ठ्यारो हुन्छ। त्यसकारण पनि सम्भवतः सरकारले के भनिराखेको छ भने, अहिले काठमाडौँमा बस्न सक्ने अवस्था तपाईँ देख्नुहुन्न, ढुक्क हुनुहुन्न, तपाईँको काठमाडौँभन्दा बाहिर रहेको घर को अवस्था बुझ्न चाहनुहुन्छ भने ठिक छ, काठमाडौँमै बस्नुपर्छ भन्ने छैन, केही समयका लागि तपाईँ काठमाडौँबाट बाहिरिन सक्नुहुन्छ। यसबाट धेरै कुरा सहज हुन्छ। एउटा महामारी फैलिनबाट र महामारीबाट कुनै खालको महामारी फैलिहालेमा त्यसको सङ्क्रमण फैलिनबाट जोगिने अवस्था हुन्छ, फोहोर बढ्ने सम्भावना कम हुन्छ, जो साँचो भूकम्प पीडितहरू जसको घरबार पहिचान गर्न पनि टुटेको छ उनीहरूलाई पहिचान गर्न पनि, र यहाँनिर अर्को के पनि सजिलो हुन्छ भने, काठमाडौँ यो राजधानीमा लाखौँको बसोबास छ है, यति धेरै लाखौँ मान्छेलाई यस्तो व्यवस्था यो विपदको बेलामा व्यवस्थापन गर्न पक्कै पनि सरकारलाई गाह्रो हुन्छ। खाद्यान्न पुर्याउनु पर्यो, चामल चिनी सबै कुराहरू पानीसम्म पुर्याउनु पर्यो, कम्तीमा धेरै मान्छे बाहिर गइसकेको अवस्थामा काठमाडौँमा थोरै मान्छे भयो भने यो म्यानेजमेन्टलाई पनि सजिलो होला होइन। यो पक्कै पनि एउटा सरकारले केही समय काठमाडौँलाई खाली गरौँ अथवा काठमाडौँबाट बाहिर जानुहोस् भनेर आग्रह नगर्दै सर्वसाधारणले बुझेर यसरी बाहिर जाने कुरालाई पनि नराम्रो मान्न मिल्दैन। तर यहाँनिर अर्को पनि अर्को के म थप्न मन लागेको छ भनेर बेसी हामी सबैले पनि आग्रह गरिरहेको घर जानु छ भन्दैमा फेरि जबरजस्ती बसमा च्यापिएर, जबरजस्ती बसमा कुचिएर, छतमाथि चढेर आज गइएन भने भोलिदेखि जानै पाइन्न, जसो गरेर नजानुहोस्, अर्को दुर्घटना निम्तिन सक्छ। सुरक्षाका कुराहरू अन्यत्र पनि अप्नाउनु आवश्यक छ। त्यसो भनिरहँदाखेरि काठमाडौँबाट बाहिर जाँदाखेरि अर्को एउटा सकारात्मक पक्ष के पनि हुनसक्छ भने, निमेशजी, जहाँ जहाँ भूकम्पको प्रभाव अलि धेरै छ, जहाँ सरकारी संयन्त्रहरू राम्रोसँग पुग्न सकिराखेका छैनन्, त्यहाँ केही मान्छेहरू सर्वसाधारणहरू पुग्दाखेरि त्यहाँ उद्धारको काम, राहतको काम केही हदसम्म सघाउने मान्छे पनि भइदिन्छन् सरकारका लागि, त्यो पनि एउटा सकारात्मक पक्ष हुनसक्छ। अब अर्को, यो उद्धारको काम जसरी अगाडि बढिरहेको छ र राहतको काम जसरी अगाडि बढिरहेछ, यहाँनिर हामीले एउटा कुरा केमा पनि ध्यान दिनुपर्छ भने, सबैको ध्यान सबैतिर एकैपटक पुग्न सक्दैन रूपेशजी, यो विपदको बेलामा होइन, हाम्रा ऐतिहासिक धरोहरहरू अहिले धेरै क्षति पुगेको छ होइन, मन्दिरहरू हाम्रो त्यो सयौँको शताब्दीको हिस्ट्री बोकेको धरहरा ढलेको छ, र यी ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू ढल्दाखेरि त्यहाँ महत्त्वपूर्ण चिजहरू पनि सँगै पुरिएका छन्, र ती चिजहरूको संरक्षण गर्न पनि सरकार चनाखो बन्नु चाहिँ पर्छ है। मानवीय उद्धार, मानव शव उत्खनन र जीवित उद्धारलाई प्राथमिकता त दिनु नै छ, त्यो बाहेक महत्त्वपूर्ण ऐतिहासिक चिजहरूको संरक्षण गर्न पनि चनाखो बन्नुपर्छ। सरकार मात्र होइन, यस विषयमा दखल राख्ने विज्ञहरू, विश्लेषकहरू, भनौँ न एक्सपर्टहरूले पनि त्यसबारेमा सोच्नु आवश्यक
आवश्यक हुन्छ र अब यसरी भत्किएका संरचनाहरूलाई कसरी पुनर्स्थापित गर्न सकिन्छ सरकारले मैले कहाँबाट सहयोग गर्न सक्छु त्यो कुरा पनि सर्वसाधारणको नाताले वा भनौँ एउटा नागरिक जिम्मेवार नागरिकको हैसियतले त्यो सोच्नु र पहल सुरु गर्नु पनि आवश्यक छ किनभने यी सारा संरचनाहरू जे भत्किएका छन् जे ध्वंस भएका छन् ती भनेको राष्ट्रको सम्पदा हुन् जसबाट हामीले धेरै आय लिइराखेका छौँ फाइदा लिइराखेका छौँ तिनको संरक्षण र सम्वर्धन र अब पुनस्थापन गर्नुपर्ने आवश्यकतामा सबैले हातेमालो गर्न आवश्यक छ के अपडेटहरूमा पनि जाउँ अहिले जस्तो सिन्धुपाल्चोक सबैभन्दा बढी प्रभावित भूकम्पबाट प्रभावित जुन जिल्ला भनिन्छ पछिल्लो तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा मात्र भूकम्पका कारण मृत्यु हुनेको सङ्ख्या 1500 नागिसक्यो सिन्धुपाल्चोकका 1200 तातोपानी चौतारा सिपा पोखरे भेमटार लगायतका दर्जनौँ ठाउँ तहस नहस भएको रूपेशी यहाँनिर त कतिपय गाउँमा त भत्किएका घरभित्र पुरिएका शव निकाल्ने मानिस समेत छैनन् यति सन्तास भयो कि घरहरू धेरै ध्वस्त भए र बचेका मान्छेहरू पनि भागेको अवस्था आएको छ अब क्षेत्रमा सरकारी निकायको उपस्थिति छैन भनेर अघि नै तपाईँले जानकारी गराइसक्नु भएको छ हामी यो निरन्तर रूपमा भनिरहेका पनि छौँ त्यहाँ भीमटार जो अति प्रभावित क्षेत्र छ त्यहाँ पुगेर सहकर्मी जीवन पराजुलीले तयार पारेको यो सामग्री छ हामी केही गरी यो धेरै क्षति भएको छ यहाँ 15 मान्छे मरिसकेका छन् भने यहाँ 3000 घाइतेको उद्धार भइरहेको छ अझैसम्म पनि घाइते र मृतकको सङ्ख्या भने एकिङ हुन सकेको छैन कहाँ कुन ठाउँमा कति मरे भन्ने समेत आँकडा निकाल्न सकिएको छैन जिल्ला प्रशासन कार्यालय महुन छ र सम्बन्धित निकायहरू चुपचाप बसिरहेका छन् पाल्चोक जिल्लाको भीमटार लगायतका ठाउँहरूमा सबभन्दा बढी क्षति भएको छ एउटै गाविसमा 500 हाराहारीका मान्छे मरेको अनुमान यहाँ गरिएका छन् भने तातो पानीमा सयौँ सङ्ख्यामा मानिसहरू हराइरहेका छन् गाविसमा तपाईँको के पर्छ भन्नुहोला भने पुरै एरिया तपाईँको धान माडिएको जस्तो पुरै एउटा घर पनि छैन त्यहाँ कुनै पनि घर ठाडो छैन कुनै घर आधी भत्केको हुन्छ नि आधी भत्केको भने त्यहाँ पुरै लिपिएको जस्तो छ घरहरू त्यहाँ तपाईँको गाई भैँसी अब अरू मर्नी भयो बिरामी भयो सबै काम त्यहाँको हामीले प्राइभेट रुममै सिद्धायौँ म आफैले गएर तपाईँको सबै इष्टमित्र दाजुभाइ बटुलेर सबै सिधाइसकेँ त्यहाँको राहत काम पनि भइसक्यो सरकारबाट कुनै छैन न प्रहरी पुगेका छन् तपाईँ रेड क्रस कुनै कि विदेशबाट हरेक आइरहेछ मान्छेहरू आइरहेछ भन्नुभएको छ सरकारले तर छैन कुनै पनि म आफै व्यक्तिगत रूपले चाहिँ मेरो आफ्नै उसमा चाहिँ मैले चाहिँ त्यहाँ सबै काम सिद्धाएर दाह संस्कार सिद्धाएर हिजो म आफैलाई टाउको दुखेर आएर हेर्नुहोस् अब वर्णको लागि र हावाहुरी छेक्नको लागि पानीसँग रोक्नका लागि एउटा पाल मागेका छन् तर पाल समेत सरकारले उपलब्ध गराउन सकेको छ छैन अब हाम्रो गाउँमा पाना लास चार जग्गा जलाइयो गोलो गाउँमा अनि त्यहाँबाट माथि अब एउटा लास भेटा पाँचवटा भेटा छैन अब यो हाम्रो यहाँ गाउँमा खानालाई पनि लगाउँदैन यसो छापो बनाएर बसेको छ अनि त्यहाँबाट अब कहाँबाट खोज्ने के गर्ने हामीलाई अटोपटो लिए पनि दुई वर्षको एकजना बच्चा भेटेको छैन होइन अनि त्यहाँ पाँचजना लास अस्ति लग्यो अनि घाइते छन् सरकारी निकायहरू अझसम्म पनि सिन्धुपाल्चोकका ती ठाउँहरू ती बस्तीहरूसम्म पुग्न सकेका छैनन् सिन्धुपाल्चोकका जनताले हार गुहार गरिरहेका छन् सरकारसँग सरकार एउटा पाल दिनु पर्यो तर त्योसम्म छैन बिरामी परेका छन् कयौँ विपदमा परेका छन् त्यहीँ कुहिएका पशु पक्षीहरू मरेका पशु पक्षीहरू कुहिएका छन् त्यहीँबाट रोग फैलिने एउटा त्रास बढिरहेको छ 150 हर्दुरी छ त्यो मध्येमा तपाईँको 100% भन्दा बढी तपाईँ घरहरू ध्वस्त भइराखेको छ त्यहाँ तपाईँको 15 डेथ भएको छ जसमा तपाईँको ठुलो मान्छे 15 डेथ भएको केटाको त्यहाँ अझसम्म पनि निकाल्नलाई गाह्रो भइरहेको छ त्यहाँ तपाईँको खानालाई अभाव छ पानी पर्छ घटना
खटिरहँदा पनि सम्बन्धित निकायहरू यतिखेर मौन बसिरहेका छन्। मोबाइल अफ गरेर आफू सुरक्षित महसुस गरेर जनताको पीडामाथि खेलवाड गरिरहेका छन्। अझै पनि यो पीडा कति दिनसम्म भोगिराख्नुपर्ने हो? उद्धारको कामहरू कहाँनिर भइरहेको छ? सरकारी प्रतिनिधिहरू कहाँनिर छ? सिन्धुपाल्चोक कान्तिपुर समाचारका लागि जीवन पराजुली भीमचार सिन्धुपाल्चोक। सिन्धुपाल्चोकमा प्रभाव बढी देखिएको छ अहिलेसम्म भूकम्पको प्रभाव हेर्दाखेरि, र त्यहाँ 1500 भन्दा बढीको मृत्यु भइसकेको खबर प्राप्त भएको छ। रूपेशी, पहिलो भूकम्पको शनिबार गएको भूकम्प जो 7.9 रिक्टर स्केलको मापन गरिएको छ, यद्यपि यसलाई 7.6 पनि भनिएको छ, यो मापन केन्द्रले फरक फरक पनि ल्याएका छन्। यो गोर्खाको बारपाकलाई केन्द्रबिन्दु मानेर गएको भनिएको थियो, र त्यसरी हेर्दाखेरि गोर्खामा सबैभन्दा बढी क्षति हुने हो कि भनेको दोस्रो दिनको भूकम्प गएको जहाँ केन्द्रबिन्दु जिल्ला सिन्धुपाल्चोक छ त्यहाँ बढी क्षति देखिएको छ। यसको कारण हामी यो अनुमान गर्न सक्छौँ अहिले जहाँ गोर्खामा उद्धार कार्य नै अझै भइसकेको छैन पुरा। गोर्खा सिन्धुपाल्चोक जस्तै नै गोर्खाको जुन केन्द्र थियो गोर्खाको उत्तरी गाउँ गाउँको त नामो निशान छैन, कारण सँगसँगै अन्य विभिन्न गाविसहरू पनि त्यही हिसाबले ध्वंस भएका छन्। त्यहाँनिर उद्धारको काम पनि राम्रोसँग हुन सकेको छैन। कारण के हो भने गोर्खामा जहाँनिर भूकम्पले केन्द्रबिन्दु बनाएको थियो त्यहाँसम्म पुग्नका लागि निकै नै कठिन छ, न त्यहाँ यातायात हुन सक्छ। घटना घटिरहेछ, अब चुनावको मौसम भए त सायद राजनेताहरू पनि खुबै यतातिर चलपल देखाउँथ्यो होला। अहिले त सबै जनताहरू पीडितमा छ, अब उनीहरूलाई उनीहरूले सहयोग दिनुपर्छ भनेर कोही पनि अहिलेसम्म आएको पनि छैन। यही गाउँको कार्यकर्ता माथिको त केन्द्रको त जहाँसुकै जाओस्, जिल्लाको जहाँसुकै जाओस्, यो के अरे गाउँ क्षेत्रको कुनै पनि के अरे राजनीतिक दलका कुनै पनि नेताहरूले आएर बुझे पनि छैन, सोधे पनि छैन। रूपेश, यो आवाज गोर्खाका भूकम्प पीडितहरूको नै थियो, र हामीले कुरा गरिरहेका थियौँ गोर्खामा उद्धारको काम किन अलि छिटो हुन सकेन भन्ने विषयमा। गोर्खामा प्राकृतिक रूपमा जो मौसम ठिक थिएन केही समयसम्म पनि, र भौगोलिक रूपमा भन्दाखेरि चाहिँ त्यहाँ सामान्य सानो स्तरको हेलिकप्टर पनि बसाल्न सक्ने ठाउँ थिएन, त्यो खालको समूह ठाउँ छैन भने उत्तरी भागतिरको कुरा आएको थियो। गोर्खाको उत्तरी गाउँ बारपाक सँगसँगै दक्षिणी भेगका फिनाम, बुङकोट, पासलाङ लगायतका गाउँका अधिकांश घरहरू पनि भत्किएका छन्। गोर्खा दरबार, मनकामना मन्दिर लगायतका ऐतिहासिक महत्त्वका दरहरू पनि क्षतिग्रस्त भएको जानकारीहरू हामीलाई प्राप्त भएका छन्। यही सन्दर्भमा गोर्खामा हाम्रा सहकर्मी क्यामेरामेन प्रवीण गेवाली पुग्नुभयो र त्यहाँको दृश्यहरू कैद गरेर आउनु भएको छ भएको थियो, र उहाँले एउटा त्यहाँको सामग्री तयार पार्नु भएको छ, कति क्षति पुगेको छ र त्यहाँको क्षति कस्तो छ, उद्धारको काम कसरी अगाडि बढिरहेको छ, यो सम्बन्धी गोर्खामा भूकम्पले घाइते भएकाहरूको उद्धार कार्य भइराखेको दृश्य देखिन्छ। र यहाँ रेड क्रसका अधिकारीहरू र स्थानीय स्तरमै स्वस्फूर्त रूपमा पनि युवाहरू पनि हुनुहुन्छ, सँगसँगै नेपाल प्रहरी, नेपाल आर्मीको सक्रियता प्रशंसनीय सक्रियता छ हामी भनिरहेका छौँ। उहाँहरूको भूमिका साँच्चैकै प्रशंसनीय छ, उहाँहरूले जति गर्नुपर्ने हो, जति गर्न सक्नुपर्ने हो गर्नुभएको छ, यद्यपि उहाँहरूलाई पूर्वाधारहरू जति पुग्नुपर्ने हो त्यो थिएन सरकारी स्तरबाट, त्यसका बावजुद पनि प्रभावकारी प्रशंसनीय देखिएको छ। स्थानमा हामीले देखिरहेका छौँ, हामीले देखाइ पनि राखेका छौँ, नेपाल प्रहरी, नेपाली सेना, विदेशबाट आएको टोलीहरूले जीवितै कतिपय मानिसहरूलाई उद्धार गरेको। एकछिन रुपेशजी, हामी यहाँको थोरै कुरा सुनौँ, उहाँ के भन्दै हुनुहुन्छ? जिल्लामा रहेका समग्र जनताहरूको घरमा 50% आधा 50%भन्दा ज्यादा घरहरू भत्किएका छन्। 150 भन्दा बढी घाइते बिरामीहरूलाई हामीले केही अधिकांश स्थानीय हस्पिटलमा उपचार भइरहेको छ भने यहाँ उपचार हुन सक्नेलाई चितवन र काठमाडौँमा पठाएर हामीले उपचार व्यवस्था मिलाइरहेका छौँ।
खास गरिकन एयरलिफ्टिङको माध्यमबाट हामीले यसको गरिरहेका छौँ र नजिकै आसपासका क्षेत्रहरूमा हाम्रो स्थानीय सुरक्षा प्रहरी सेनाको प्रयोग गरेर हामीले यसो गरिरहेका छौँ। अब हामीले राहत र पुनर्स्थापनाको कार्यक्रमलाई पनि सँगसँगै गराउँदैछौँ र आजदेखि खाद्यान्न र केही गैर खाद्यान्न सामग्रीहरू 8 गाविस हामीले पठाइसकेका छौँ र जहाँ गाडी जहाँ सक्दैन त्यस्ता गाडी जान नसक्ने ठाउँहरूको लागि हेलिकप्टरबाट राहत सामग्री पुऱ्याउने हाम्रो योजना खाद्यान्न सामग्रीहरू पठाउने कुरा एउटा रह्यो। जिल्ला सदरमुकाममै पनि खानेपानी विद्युत लगायतको चाहिँ अवरुद्ध पनि छ, समस्या पनि छ। त्यसको व्यवस्था पनि यो कार्यक्रमलाई जति सक्दो चाँडो यो देवीघाटबाट आउने जुन मुख्य प्रसारण लाइन छ त्यसका 3 पुल भत्किएको कारणले गर्दाखेरि विद्युत अवरुद्ध भएको छ र ती पुलहरूको निर्माण हामीले तुरन्त विद्युत कार्यक्रमलाई निर्देशन दिएका छौँ र यता जुन नेपाल टेलिभिजन निकायहरूले पनि यस घडीलाई मध्यनजर गर्दै गम्भीरतापूर्वक चाहिँ आफ्ना कामहरू सञ्चालन गर्नेछन् भन्ने पनि हामीले विश्वास गरेका छौँ। अहिले भर्खरै गएको महाभूकम्पले सिङ्गो धादिङ जिल्लालाई अत्यन्त ठुलो आहत पुर्याएको छ। यो आहतमा सबै राजनीतिक पार्टीहरू नेपाल सरकारका सबै निकायहरू एक भएर अगाडि बढिरहेको छ। मर्नेको संख्या दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। घाइतेको अवस्था मर्ने मात्र दोसानमा रहेका बिरामीहरूको अवस्था लगभग 1000 हारारीमा सुन्नमा आएको छ। नेपाल सरकारको तर्फबाट विशेष गरेर उद्धार कार्यमा अहिले खटिरहेको छ, राहत कार्यमा अगाडि बढ्न सकिरहेको छैन। हिजो भर्खर मात्रै मुलुकका प्रधानमन्त्री बाङडुङबाट नेपाल फर्कनु भएको छ। उहाँले उद्धार कार्यको लागि चाँडोभन्दा चाँडो सम्पूर्ण जनताहरूलाई राहत पुर्याउनका लागि नेपाली जनताका बिचमा उद्घोष गरिसक्नु भएको छ। तसर्थ हामी विश्वस्त छौँ सबै राजनीतिक पार्टीहरू एक ठाउँमा रहेर सम्पूर्ण मध्यमाञ्चल काठमाडौँ बाहिरको कुरा गर्दाखेरि रूपेशजी धादिङ गोर्खा र यो नुवाकोट सिन्धुपाल्चोक दोलखा यी क्षेत्र बढी प्रभावित छन् र हामीले अहिले यो दृश्य देखाइरहेका छौँ धादिङको र यो धादिङमा कति घाइते भए र कतिको मृत्यु भयो भन्ने विषयमा हाम्रा स्थानीय बासिन्दा जानकारी दिनुहुन थियो। यहाँनिर मलाई एउटा कुराले टच गर्यो अहिले भर्खरै यी बाइटहरू सुन्दा उहाँहरूले भनेका कुरा सुन्दाखेरि त्यो के भने उद्धारको काम जसरी भइरहेछ अब राहत पनि सँगसँगै दिनुपर्छ है। राहत ढिलाइ हुँदाखेरि कतै कतै सानातिना आक्रोशका कुराहरू असन्तुष्टिका कुराहरू आएका छन् कि जस्तो पनि देखिन थालेको छ। राहततिर पनि सरकारले ध्यान दिनु पर्यो सँगसँगै नभएको होइन भन्ने कुराहरू यो भनाइहरू सुनिरहँदाखेरि तर अलिकति ढिलो भयो कि भन्ने मात्रै हो। कारण गोर्खामा अहिलेसम्म 391 जनाको ज्यान गएको छ। नाम भन्नु के हो? नाम नि तपाईँले नाम नि नजाने भयो त्रिवाल चाहिँ किन जान्छ? गोर्खाको कुरा गर्दाखेरि जसरी राहत सामग्रीको वितरणको काम पनि आजबाट अलिअलि सुरु भयो भन्ने खालको जानकारी भर्खरै बोल्नुभयो, उहाँले दिनुभयो। घाइतेहरूको उद्धार पनि तीव्र पारिएको छ। आज दिनभर 3 हेलिकप्टर गोर्खामा खटिएका रहेछन्। हेलिकप्टरले लाप्राक, लापु, उहिया, गुम्दा लगायतका ठाउँमा खाद्यान्न सामग्री पुर्याउने र त्यस स्थानबाट घाइतेहरूलाई गोर्खा सदरमुकाममा ल्याउने कार्य गरेको छ। कतिपय घाइतेहरूको 150 जति गम्भीर रूपमा घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार सम्भव भए स्थानीयमा, नभए चितवनमा र काठमाडौँमा उपचार गर्नका लागि प्रयास भइरहेको जानकारीहरू पनि प्राप्त भएका छन्। जिल्लाका विभिन्न स्थानबाट राहत सामग्री सङ्कलन हुने क्रमसँगै यातायातबाट भनौँ न पैदल मार्गबाट पुग्न नसकिने स्थानमा हेलिकप्टरबाट राहत सामग्रीहरू पुर्याउनका लागि प्रयासहरू पनि सुरु भएको छ भन्ने खालको छ। र यहाँ अर्को सँगसँगै कुरा के आइरहेको छ भने राहत सामग्री यदि धेरै सङ्कलन भयो या जति आशा गरिएको थियो त्यति धेरै राहत सामग्री सङ्कलन भइसकेको छ राहतका लागि र एउटा संयुक्त राष्ट्रसङ्घको त प्रतिवेदन अथवा एउटा
भनाई नै भइरहेको छ। नेपालमा जति हो राहत सामग्रीको उपलब्धता भइसक्यो है, राहत सामग्री पुगिसकेको छ, तर यसरी जम्मा भयो कि बिस्लेरीको पानीमा जसरी जम्मा भयो, बिस्लेरीको पानीमा तल चाहिँ आउटलेट चाहिँ साँगुरो हुन्छ। त्यही भएर सरकार, सरकारी निकाय गम्भीर चाहिँ भन्नै पर्छ, यसलाई आलोचनाको रूपमा लिएर हुँदैन। जसरी राहतहरू सङ्कलन भइरहेका छन् स्थानीय तवरबाट आएका छन्, अन्तर्राष्ट्रिय क्षेत्रबाट जसरी राहतहरू सङ्कलन भइरहेका छन् आउने क्रम जारी पनि छ, त्यसलाई राम्रोसँग विस्तार गर्नु आवश्यक, मान्छेहरूलाई पुर्याउनु अहिलेको तत्काल आवश्यकता हो, पहिलो आवश्यकता नै त्यही हो। र अर्को कुरा यहाँनिर केही नमिठा कुरा गर्दाखेरि हामीले भनिरहेका छौँ सबैले सहयोग गर्नुहोस् र गरिरहनु भए पनि छ, हामीले त्यो देखिरहेका छौँ र भनिरहेका छौँ। यो काभ्रेमा हेर्दाखेरि रूपेशजी, त्यहाँ एउटा अलिक नमिठो घटनाको खबर हामीले प्राप्त गरेका छौँ। दैवी प्रकोप उद्धार समितिले भूकम्प पीडितलाई वितरण गरेर ठिक पारेका त्रिपाल लगाए सामग्रीमा राजनीतिक दलको भाग बन्न भएको छ, कृपया यो नगरिदिनुहोस्। यो काभ्रेमा मात्र होइन, अन्य केही जिल्लाहरूमा पनि भइराखेको सूचनाहरू प्राप्त भइरहेका छन्। भनौँ न, राजनैतिक दलहरूले त्यसरी लाखौँको खर्च भइरहेको छ, घरवास गुमेको छ, मान्छे सडकमा आएको छ, रोडपति भएको छ, सडक साफ भएको छ, यस्तो बेलामा यो सेन्टिमेन्टमाथि राजनीति गर्ने काम चाहिँ कृपया कृपया अहिलेलाई नगरिदिनुहोस् है। यो बेला कम्तीमा अहिले कम्तीमा अहिले अहिले चाहिँ यो बेला होइन। तपाईँहरूले यो यो दुखेको भावनामाथि कुनै पनि खेल गर्नुभयो भने यो ठुलो झेल हुनेछ। र यो कुराहरू गरिरहँदाखेरि कतिपय मानिसहरू हराइरहेका छन्, कतिपयको उद्धार कार्य हुन सकिरहेको छैन। यो सबै कुराहरू एक ठाउँमा हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय समुदायले जुन किसिमको सहयोगहरू गरिराखेको छ त्यो निकै नै सराहनीय छ। विभिन्न मुलुक यति सराहनीय छ रूपेशजी, मलाई मात्र आज अस्ट्रेलियाबाट एउटा फोन आएको थियो, मेरो रिलेटिभले फोन गर्नुभयो, त्यहाँ साना साना बच्चा बच्ची पढ्ने स्कुलमा पनि नेपालमा ठुलो भूकम्प गयो अरे, त्यहाँ चाहिँ सहयोग पुर्याउनुपर्छ भनेर, त्यो खालकोसम्म माया हामीप्रति, हामी नेपालीप्रति त्यो खालको मायासम्म आएको छ र उनीहरूले सङ्कलन गर्न सुरु गरेका छन् है यहाँ भनेर मलाई एकजना यति धेरै सद्भाव छ, साना बच्चाले पनि हामीलाई सहयोग गर्न त्यो खालको माया दर्शाइरहेका छन्, त्यो भाव देखिरहेको छ। तर हामीले यहाँ फेरि हाम्रो आक्रोश होइन, यो हामीले आलोचना गर्न खोजेको होइन, त्यसरी आएको रकम अथवा त्यसरी आएको राहत सामग्री सदुपयोग त होला, ठिकै छ, चाँडो थियो हाम्रो चाँडो हुनु पर्यो। सँगसँगै छिमेकी मुलुक भारतकै कुरा पनि गरिरहँदाखेरि भारतमा सभासदहरूले, त्यहाँका सांसदहरूले राहत सङ्कलन गरिराखेका छन्, त्यहाँका बलिउडका चर्चित स्टारहरूले पनि त्यो राहत सङ्कलन गरेर काठमाडौँमा नेपालमा पठाउनको लागि जुन खालको प्रयासहरू गरिरहनु भएको छ, समय समयमा आफ्ना सोसल साइटहरूमा अपडेट गरेर नेपालप्रति माया देखाइरहेको पनि पाइन्छ। यो छिमेकीको स्वाभाविक माया होला, भारतमा परेको भए हामीले पनि गर्थ्यौँ होला, यसलाई चाहिँ हामी स्वाभाविक रूपमै लिन जस्तो लाग्छ मलाई, छिमेकी भएको नाताले पनि, किनकि हाम्रो त्यो सहयोग पनि उता रहन्छ सके जति, र यो निरन्तर चलिरहेको छ र अन्तर्राष्ट्रिय समुदायबाट सहयोग गर्ने क्रम निरन्तर जारी नै छ। हामीसँग नेपाल सरकारले त्यो राहत सामग्रीहरू अहिले हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ, हामीलाई केही समय दिउँ यो व्यवस्थापन गर्नका लागि भनेर सरकारले भनिराखेको छ। कतिपय मुलुकको राहत सामग्रीहरू त्यसरी केही समयका लागि होल्ड हुने अवस्था पनि छ, जसरी यो दृश्यमा पनि देखिन्छ, कुन कुन देशले अहिलेसम्म कुन खालको राहत र सहयोगहरू प्रदान गरेको छ, पठाएको छ, अस्ट्रेलिया, विवरण यहाँ, क्यानाडा होइन, अस्ट्रेलिया, क्यानाडा, चाइना, फ्रान्स, इजरायल, इटली, नर्वे, सिङ्गापुर, नर्थ कोरिया, स्विजरल्यान्ड, ताइवान, युनाइटेड स्टेट्स अमेरिका, संयुक्त राज्य अमेरिका लगायतका राष्ट्रसङ्घले पनि यसको सहयोगको राशि उपलब्ध गराएको छ होइन, राष्ट्रसङ्घले पनि त्यतिकै हामी जिम्मेवार छौँ भन्ने कुराहरू गरिरहेको छ, उसले सहयोग गर्न तत्परता देखाइरहेको छ, उसैले भनेको कुरा हो, सामान धेरै सङ्कलन भइसक्यो, राहत सङ्कलन धेरै भइसक्यो भन्ने कुरा, देशका सरकारहरू दात्री निकायहरूले त सहयोग गरिराखेका छन् नै, यो विश्वभर चर्चित रहेका सामाजिक सं...
सञ्जालहरूले पनि एक खालको सहयोग यो भूकम्पको बेलामा महाविपदको बेलामा गरिराखेका छन्। जस्तो फेसबुकको कुरा गरिरहँदाखेरि यदि फेसबुक हामीले अहिले लगइन गर्ने हो भने पत्रमा राखेर सम्बन्धित व्यक्तिलाई सम्बन्धित मान्छेकोमा पुर्याउने कामसम्मको तयारी पनि भइरहेछ। यो निकै सकारात्मक कुरा हो र यो सम्बन्धी एउटा सामग्री अब हामी प्रस्तुत गर्छौँ।